एकमुष्ट यहाँहरू सबैमा जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पूर्वोक्त साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। समयको पाबन्दी छ अवश्य पनि। तपाईहरू पनि आज व्यस्त समयको बावजुद यो कार्यक्रम स्थलसम्म आइपुग्नु भएको छ। पक्कै पनि तपाईहरूको मनभित्र एउटा जिज्ञासा छ कि हिजो हाम्रो बाजेको पालामा, हाम्रो बुवाको पालामा र हाम्रै पालामा पनि हामीले धेरैवटा राजनीतिक परिवर्तनको निमित्त अधिकार स्थापित गर्ने नाममा धेरैवटा राजनीतिक दल हेरियो, राजनीतिक दर्शन सुनियो, निर्वाचनको क्रममा भोट पनि धेरै ठाउँमा हाल्यौँ। कतैबाट पनि केही परिवर्तन नआइराखेको बेलामा यो हाम्रै निमित्त भनेर के चाहिँ आएको रहेछ त भनेर सुन्नको निमित्त तपाईहरू आफ्नो व्यस्त समयको चाहिँ बावजुद पनि यो कार्यक्रम स्थलसम्म आउनुभएको छ। यस कारणले गर्दाखेरि तपाईहरूसँग लामो समय नलिइकन पूर्वोक्त साथीहरूले धेरै लामो आफ्नो सम्बोधनको क्रममा बताइराख्नु भएको छ। कुरा साथीहरूले बताउनु भएकै कुरा नै हो खासमा कि यो देशमा परिवर्तन किन हुन सकेन, हामी नेपालको समग्र नागरिकहरूले अधिकार किन प्राप्त गर्न सकेनौँ, अधिकार प्राप्ति गर्नको निमित्त भएको विभिन्न राजनैतिक क्रान्ति र प्रतिक्रान्तिहरूमा हाम्रो समुदायको तर्फबाट हाम्रो समुदायको नामलाई शिरमा राखेर गराएको आन्दोलन र जनआन्दोलनहरू सम्पन्न भइसक्दा पनि हामीले किन केही पाउन सकेनौँ त भन्ने विषयहरू चाहिँ मूलभूत कुराको रूपमा एउटा प्रश्न चिन्हको रूपमा खडा भएर आएको छ। यही कुराहरू पूर्वका साथीहरूले जोडिराख्नु भएको थियो, राखिराख्नु भएको थियो। तर यो अहिलेको समयमा उभिएर भन्दै गर्ने क्रममा, तपाईहरूको बिचमा उभिँदै गर्ने क्रममा, तपाईहरूसँग आफ्नो कुरा राख्दै गर्ने क्रममा एउटा जटिल प्रश्न, एउटा चाहिँ विषम परिवेश चाहिँ अहिले के चाहिँ सुरुवात भएको छ मुलुकमा भन्दा, हामी यो 21औं शताब्दीको मङ्गोलहरू भइसके पछाडि पनि, यो 21औं शताब्दीको विश्वको एउटा मानव भइसके पछाडि पनि राजनैतिक रूपमा हामीले स्वामित्व लिन नसकेको कारणले गर्दा चाहिँ हामीले आजसम्म दुःख पाइराखेको अवस्था हो। कि राजनीति भनेको कुन चराको नाम हो पनि थाहा छैन, राजनीति भनेको जङ्गली जनावरको नाम हो कि पशुपन्छी चराको नाम हो कि, अनि त्यो चाहिँ के भन्छ खोलातिर खेल्ने माछाको नाम हो कि होइन हाम्रो नाम हो कि के हो केही थाहा नभए पछाडि त्यो राजनीतिदेखि हामी धेरै टाढा बस्न बाध्य भएको कारणले गर्दाखेरि पनि आज देशभित्र घट्ने घटना परिघटना, यो घटनाले देशलाई कता लाँदैछ, हामी के हुँदैछौँ, यो सबै कुराबाट विमुख तुलाएको कारणले गर्दाखेरि आजसम्म हामी चाहिँ एउटा दासी मानसिकताको उपस्वरूप, अघि नै पूर्वोक्त साथीहरूले कुरा जोड्नुभयो, हामी अहिले सिंह र पुच्छर बिनाको चाहिँ यो एउटा चाहिँ पशु नै हो। खासमा हामीलाई मान्छेको रूपमा चाहिँ अहिले संसारले हेर्दाखेरि चाहिँ विश्वको मान्छेहरूले हाम्रो आँखा, हाम्रो शरीरको बनावट सबै कुरा हेर्दाखेरि मान्छेको रूपमा देखेको भए तापनि त्यो मान्छे भइसके पछाडि त्यो मान्छेको चेतना भएन भने त्यसलाई मान्छेको रूपमा गन्दैन। उदाहरणको निमित्त जङ्गलमा तपाईँहरूले हेर्ने गर्नुहोस्, उदाहरणको निमित्त जङ्गलमा बसेर शिकार गरेर खाने एउटा बाघले मासु खान छोडेर उसले घाँस खान थाल्यो भने मान्छेले के भन्छ, यो बाघ त बौलाएछ, पागल भएछ भन्छ नि त मान्छेले। किनकि त्यो बाघ भनेको चाहिँ मासु नै खान्छ, शिकारै गरेर भए पनि होइन, बरु भोकै बस्ला, मासु पाएपछि मात्रै खान्छ, घाँस चाहिँ उसले भोकमा मर्ने अवस्थामा पुग्यो भने पनि घाँस खाएर पेट पाल्दैन, घाँस खाएर प्राण जोगाउँदैन बाघले भन्ने कुरा त तपाईँ हामीलाई थाहा छ नि त। त्यो त कमन सेन्स अथवा त्यो त आम मानिसले बुझ्ने एउटा भाषा हो नि त, होइन र? एउटा बाघले घाँस खायो भन्दाखेरि त अनौठो कुरा हुन्छ नि त। हो, त्यो जुन बाघले चाहिँ शिकार गर्न छोडेर चाहिँ उसले मासु खान छोडेर घाँस खान थाल्यो भने त्यो बाघलाई मान्छेले जसरी बौला पागल भन्छ, त्यसै गरेर एउटा मान्छे भएर जन्मिसकेपछि आफूले पाउनुपर्ने अधिकारै खोज्न नसक्ने तपाईँ नेपालको आँखा चिम्चो नाक थेप्चो भएको मान्छेहरूलाई हेरेर विश्वका मान्छेले झोल्यास हेर्दा चाहिँ, उदाहरण त्यो बाघकै कुरा गरौँ, बाघलाई झ्वास हेर्दा चाहिँ त्यो बाघै हो। तर शिकार गरेर खानुपर्ने ठाउँमा घाँस खान थालेपछि हाँस्यो नि त। सुरुमा हेर्दा त बाघ त बाघ नै त हो नि, मान्छे त तर्सिन्छ, डराउँछ, अरे यो त बाघ रहेछ, यसको छेउछाउ जानुहुन्न भन्छ। जब त्यो बाघले अगाडिपट्टि, बाघको छेउमा एउटा स्याल छ, एकापट्टि घाँसको डङ्गुर छ, अनि स्याल खान छोडेर घाँसको डङ्गुरतिर गयो भने मान्छेले त्यो बाघलाई जिस्काउँछ नि त, कस्तो मूर्ख बाघ रहेछ यो होइन। चाहिँ अगाडिपट्टि शिकार तयार छ, स्याल बसिरहेछ, स्याल नखाएर घाँस खान गयो यो त भनेर मान्छेले जिस्काउँछ नि त। हो, हामीलाई पनि विश्वको मान्छेले हेर्दाखेरि सबभन्दा सुरुमा हेर्दा त उनीहरूले के देख्छ भन्दा आँखा दुईटा पनि छ, कान पनि छ, नाक पनि छ, अनुहार पनि छ, शरीर पनि छ, सबै कुरा मान्छेकै रूपमा देख्छ तपाईँ हामीलाई। अनि हाम्रो गुण हेर्छ उसले। अब हाम्रो अगाडि दुईवटा चाहिँ त्यहाँनिर विकल्प देखा पर्छ। बाघको अगाडि घाँस र स्याल भए जस्तै, स्याल खाने कि घाँस खाने भन्दा घाँस खाँदा पागल भए जस्तै हाम्रो अगाडि नै दुईटा विकल्प हुन्छ। उदाहरणको निमित्त अस्ति भर्खर 2079 साल मङ्सिर 4 गते सम्पन्न भएको चुनाव, त्यो चुनावमा हाम्रो अगाडि दुईवटा विकल्प थियो।
एउटा मालिक आफैले आफूलाई मालिक बनाउने एउटा बाटो, एउटा आफैले आफूलाई दास बनाउने बाटो, दुईवटा विकल्प थियो त्यहाँनिर। त्यो दुईवटा विकल्पको रूपमा उदाहरणको निमित्त तपाईँहरूको सिन्धुपाल्चोक जिल्लाको यो निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभातर्फ कर्णवीर स्याङ्बुजी, प्रदेश सभातर्फ यहाँनिरबाट चाहिँ हाम्रो सुनजितजी निर्वाचनको मैदानमा हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले के देखाउनु भयो भन्दा, होइन हामी त मानव भइसकेपछि हामीले अधिकार पाउनको लागि, हामी मालिक बनिनको लागि कुखुराको भाले हो भनेर देखाउनु भयो उहाँहरूले। यो चाहिँ मालिक बनिने बाटो, यो चाहिँ चेतनशील प्राणीले निर्णय लिने बाटो। अनि अर्कोले आएर के देखाइदियो भन्दा, होइन यो देशमा अधिकार पाउनलाई तिमीहरूले भने जस्तै हुनको लागि चाहिँ त्यो होइन रुख हो भनेर पल्लो निर्वाचन क्षेत्रबाट यताबाट आएर चुनाव भोटियो। अनि मान्छेले के रोज्यो भन्दा, कुखुराको भाले रोज्नु पर्ने मान्छेले रुख रोज्यो, भनेको स्याल रोज्नु पर्ने बाघले घाँस रोजे जस्तै भयो। त्यो भएपछि मान्छे हाँस्यो। त्यो भएपछि मान्छे के गर्यो भन्दा, त्यो भएपछि हामी भन्दा पनि को बढी हाँस्यो भन्दा त्यो घाँस लिएर आउने मान्छे, त्यो रुख लिएर आउने मान्छे चाहिँ बढी हाँस्यो कि होइन यो तामाङहरूको बुद्धि छैन कि क्या हो, यहाँतिरको नेवारहरूको बुद्धि छैन कि क्या हो, उसकै दाजुभाइले मालिक बनाउने बाटो भनेर कुखुराको भाले ल्याएछ, आफ्नै दाजुभाइलाई हाल्न छोडेर ल मलाई पो रुखमा हाल्यो भनेर मक्क परेर गर्थ्यो। त्यसको अगाडि तपाईँ हामी के भयौँ, अचेतन अवस्थामा परेको प्राणी भयौँ नि त। हो त्यसै गरेर विश्वले अहिले तपाईँ हामीलाई हेर्दाखेरि मानवको रूपमा देख्छ, तर तपाईँ हाम्रो चेतनाको स्तर हेर्दा छैन, जिरो हो। बाघले शिकार छोडेर घाँस रोजा जस्तै अवस्थामा हामी पुगिराखेका छौँ। यसैको निमित्त यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो देशमा सङ्घर्ष गर्नु पर्यो। हामी परिकल्पना गरौँ त, अहिले तपाईँ हाम्रो जेनेरेसन भनेको यहाँ चाहिँ हाम्रो युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू करिब करिब 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष उमेर पुग्दै हुनुहुन्छ तपाईँहरू। डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी जन्मिनुभन्दा पहिला यो सङ्गठनको स्थापना गर्नुभयो। आजभन्दा झन्डै झन्डै 34 वर्ष पहिला, म भर्खर 30 वर्ष हुँदैछु, म जन्मिनुभन्दा पनि झन्डै 4 वर्ष पहिला नै सङ्गठन डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र खोल्नु भएको यो सङ्गठन। त्योभन्दा पहिला नै डाक्टर गोपाल गुरुङज्यूले सन् 1972 भनेको आजभन्दा झन्डै झन्डै 51 वर्ष पहिलाबाट व्यक्तिगत रूपमा उहाँले चाहिँ यो आवाजहरू उठाउन थाल्नुभयो यो सङ्गठन खोल्नुभन्दा पहिला। त उहाँले समाजमा समस्या के देख्नुभयो भन्दाखेरि अघि पूर्वोक्त साथीहरूले भन्नुभयो कि नेपालमा एउटा समस्या छ, यो समस्या समाधानको निमित्त राजनीति गर्ने हो। जस्तै नेपालको अहिलेको राजनीति तपाईँले हेर्नुहोस् त, राजनीति गर्ने नेताहरूले हामीलाई एकछिनको लागि मोहल्ले सन्यासलाई यतापट्टि साइडमा राखौँ, बाँकी अन्य राजनीतिक दलहरूले पनि के गरेर भोट माग्न आउँछन् भन्दा एउटा समस्या देखाएर मात्रै भोट माग्न आउने होइन। अस्तिको निर्वाचनमा गठबन्धन दलले भोट किन माग्यो भन्दा देशमा भएको अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ प्रतिगमन गर्यो, संविधान धरामा पार्न आँट्योले संविधान बचाउनको लागि हामीलाई भोट हाल्नुहोस् भनेर आएको होइन। उसले भनेको पहिला समस्या देखायो कि प्रतिगमन हुँदैछ, संविधान खत्म हुँदैछ भनेर समस्या देखायो। त्यो समस्याको चाहिँ समाधान गर्न सक्ने व्यक्ति चाहिँ हामी हो, हामीलाई हाल्नुहोस् भनेर उसले त माग्यो नि त, भोट त होइन र। भनेपछि समस्या भए पछाडि त्यो समस्या समाधानको निमित्त त्यहाँनिर चाहिँ एउटा दर्शन अथवा सिद्धान्तको आवश्यकता हुन्छ। त्यो दर्शन र सिद्धान्तको आवश्यकताले मात्रै बल्ल त्यो समस्याको समाधान गर्छ। एउटा हस्पिटलमा जाने बेलामा एउटा बिमारी भयो भने, एउटा कोही बिमारी टाउको दुख्यो, पेट दुख्यो, ज्वरो आयो अथवा जेसुकै भयो, जे भए पनि एउटा समस्या पैदा भएपछि त्यो मान्छे कहाँ जाने, हस्पिटल जाने हो। हस्पिटल गइसकेपछि डक्टरले सुरुमै उपचार सुरु गर्दैन। अस्ति उदाहरण त हाम्रो जिल्ला अध्यक्षज्यू पनि बिमारी हुनुभयो, उहाँलाई त अलरेडी थाहा थियो नि त मेरो पेट दुखिरहेछ, पेटको उपचार गर भनेर गएको हो नि त। पेट दुखिरहेछ, पेटको उपचार गर भनेपछि त सिधै पेटको उपचार गरे हुन्थ्यो नि त, तर डक्टरले गर्दैन। त्यहाँनिर डक्टरले पेट दुखिया छ भनेपछि उहाँको के गर्यो भन्दा सबैभन्दा सुरुमा सुगर र प्रेसर ठिक छ कि छैन भनेर नाप्यो नि त। त्यो भनेको पहिला समस्या पहिचान गर्ने। उहाँले भने समस्या चाहिँ वास्तविक नहुन नि सक्छ नि त। अस्ति त्यहीँनिर अब हस्पिटलमा बस्ने क्रममा एकजना चाहिँ फुत्रुक उठिरहेको मान्छे, बिमारी भएर ढलेको मान्छे यसरी चाहिँ छटपट्टि राखेको छ, छटपटेको मान्छे हतार हतार बेडमा हालेर हस्पिटलमा ल्यायो। उसको आफन्तहरूले मेरो चाहिँ बिरामी बित्न आँट्यो, मर्न आँट्यो, बर्बाद हुन आँट्यो भनेर रोइ कराई गरेर हस्पिटलको चाहिँ त्यहाँको डक्टरहरू नर्सहरूलाई कराएर लु न हजुर छिटो गर्नुहोस् न, छिटो लु न, छिटो छिटो मर्न आँट्यो छिटो भनेर कराएको कराइछ। तर डक्टरहरू चुप लाएर नकराउनुहोस् न, पाउनुहोस्, हामी पहिला समस्या पत्ता लगाउँछ भनेर समस्या पत्ता लगाउन थाल्यो। कि एउटा चाहिँ असल व्यक्तिले के गर्छ भन्दा पहिला समस्या पत्ता लगाउने, त्यो पत्ता लागिसकेपछि उपचार के गर्नुपर्छ भने त्यही अनुसारको उपचार गर्ने हो। र नेपालमा पनि राजनैतिक रूपमा समस्या थियो। हेर्नुहोस् आजसम्म तपाईँ हाम्रो बाजे पुस्ताले, अघि नै पूर्वोक्त साथीहरूले अलिकति कुरा जोड्नुभयो, नेपाली कङ्ग्रेसको नाममा 2007 सालमा देशबाट यो राणाहरूले चाहिँ तानाशाही व्यवस्था चलाए। 104 वर्षसम्म चाहिँ
यो तानाशाही व्यवस्थाको अन्त्य गरेर एउटा सुगम व्यवस्था स्थापित गर्नको निमित्त राणा खेदाउनुपर्छ भन्ने अभियान सफल पनि कसले पारेको भन्दा तपाईँ हाम्रै चाहिँ बाजे पुस्ताहरूले भनेको तपाईँ हाम्रै पुर्खाको सहयोगमा देशबाट राणा फ्याँकियो। राणाको हातमा भएको सत्ता कहाँ झर्यो भन्दा त्यो सत्ता खसाल्नको निमित्त सङ्घर्ष गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमे सार्की होइन, च्याम्ने पोडे गाइने थारू दनुवार सुनवार जिरेल सुलेर नेवार अथवा हामी आँखा चिम्चो नाक थेप्चो भएको मान्छेले सङ्घर्ष गरे के राणाको हातमा भएको सत्ता झार्नु पर्यो भनेर राणा झरे। राणाको हातबाट झरेको सत्ता कहाँ गयो भन्दा उसैको सम्धि खलक शाहको हातमा गएर फेरि रोक्यो। 7 सालमा नि गरेकै हो सङ्घर्ष। 7 सालको सङ्घर्षले नि परिवर्तन आएन। 46-47 सालमा अर्को आन्दोलन सुरुवात भयो। 46-47 सालमा नि लडेको त्यसबाट नि परिवर्तन आएन। 62-63 सालको समयमा आउँदाखेरि पनि हाम्रो मान्छेले फेरि पनि सङ्घर्ष गरे। त्यो सङ्घर्ष गर्दा नि तपाईँ हाम्रो हातमा सत्ता शक्ति र अधिकार हामीले पाउन सकेनौँ। त्यो किन पाउन सकेनौँ भन्दाखेरि हामीले रोग चाहिँ पत्ता नलगाइकन लडिराखेका थियौँ नि त। अब यो देशलाई लागेको वास्तविक रोग चाहिँ राणा खेदाइसके पछाडि समस्या समाधान पनि भएन, पञ्चायत खेदाइसकेपछि समस्या समाधान पनि भएन, 62-63 जनआन्दोलनबाट लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार ल्याइसकेपछि पनि हाम्रो हातमा सत्ता र शक्ति नआउनुको कारण भनेको यो देशको प्रब्लम अथवा नेपालको वास्तविक समस्या भनेको चाहिँ यो देशमा हिन्दूवाद र ब्राह्मणवाद छ। यो दुईवटा कुराको अन्त्य बिना हामीले अधिकार पाउँदैनौँ भन्ने कुरा पो स्पष्ट रूपमा रहेछ नि त नेपालमा त। अब त्यो नलडेसम्म, त्यो नढलाएसम्म, हिजोसम्म त यो चाहिँ क्षेत्रीय राजाहरू एउटा चाहिँ बार बनेर एउटा भर्याङ तेर्साएर अगाडिपट्टि बसेको कारणले गर्दाखेरि हामी आमान्य सामान्य भएर लडाइँ लड्न पाएका थिएनौँ। किनभने बाहुन क्षेत्रीहरू भनेको तपाईँहरूले हिजोको इतिहास अघि पल्टाएर हेर्नुहोस् त, राजाहरूलाई श्री 5 भनिन्थ्यो, बाहुन क्षेत्रीलाई श्री 6 भन्नु पर्थ्यो, राणाहरूलाई श्री 3 भनिन्थ्यो। हामी गुरुङ मगर तामाङ अथवा आँखा चिम्चो नाक थेप्चो हुने मान्छेलाई श्री 3, श्री 5, श्री 6 होइन, हामीलाई त श्री पनि लेख्दैन थियो। हामीलाई त्यो अधिकार थिएन, श्री लेख्ने अधिकार पनि थिएन हामीलाई। उनीहरू चाहिँ राणाहरू श्री 3, क्षेत्रीहरू यो जो राजाहरू श्री 5, बाहुनहरू श्री 6। अनि सबैभन्दा श्रीमा सबैभन्दा माथि त को भन्दा श्री 6 हुने चाहिँ ठुलो हो नि त। बाहुन चाहिँ श्री 6 हो। अनि बाहुनको काम चाहिँ के हो भन्दा पर्दा पछाडि बसेर गेम खेल्ने। पर्दा पछाडि बसेर गेम खेल्ने भनेको तपाईँ हामीले उदाहरणको निमित्त हामीले कोही कोही बेलामा हलतिर गएर फिल्म हेर्छौँ नि, फिल्म हेर्दाखेरि गुन्डा र हिरो बनेर त्यहाँ लडाइँ लड्छ नि। एउटा गुन्डा बनिएको हुन्छ, एउटा हिरो बनेको हुन्छ, लडाइँ लड्छ। तर त्यो दुईजना नमिलेर लडाइँ लडाए त होइन नि त। त्यो चाहिँ के भन्छ, त्यो कथा लेखेर लडाउने व्यक्ति त अर्कै छ नि त पछाडि, त्यो चाहिँ अगाडि आउँदैन नि त। फेरि आउँदैन फिल्ममा कहिले पनि त्यो कथा लेख्ने मान्छे अगाडि आउँदैन। कथा लेख्छ अनि हिरो र गुन्डा तयार गर्छ, हिरो पनि उसरी तयार गर्ने हो, गुन्डा पनि उसरी तयार गर्ने हो। अनि दुईजनाको बिचमा लडाउँछ अनि हामी चाहिँ हलभित्र गएर ताली बजाउँछौँ होइन। अनि हिरो लड्यो भने ला हो खत्तम भयो, बर्बाद भयो, उठ भनेर हुटिङ गर्छौँ, कराउँछौँ। अनि नसकी त्यो हिरो उठे जस्तो गर्छ, एक बक्सिङ त्यो गुन्डा बनेको मान्छेलाई मुक्का हान्यो भने वाह भनेर ताली बजाउँछ। एकछिन रमाइयो, 2 घन्टाको समय पनि नष्ट, 500 रुपियाँ पैसा पनि नष्ट। हामी त घाटामा परिरहेको छौँ त्यहाँनिर होइन। ठ्याक्कै नेपालमा त्यही गर्यो अहिले। अब यहाँको वास्तविक समस्या थाहा नै भएन। अनि बाहुन क्षेत्रीहरू त के गरे भन्दा श्री 6 भएर पर्दा पछाडि बस्ने। अनि पर्दा अगाडि कसलाई लडायो भन्दा हामी यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाललाई मैदानमा उतार्यो। एउटालाई वाइसिएल भनेको छ, एउटालाई युथ फोर्स, एउटालाई तरुण दल भनेको छ, अर्कोलाई एमाले, अर्कोलाई काङ्ग्रेस भनेको छ, अर्कोलाई माओवादी। अनि हाम्रो मान्छे थाल्यो लड्न। फेरि अब यहाँ हेर्नुहोस् त, अस्तिकै चाहिँ 2079 मङ्सिर 4 को चुनावलाई फर्केर हेर्नुहोस् त। मङ्सिर 4 गतेको चुनाव को लड्न आएको यहाँनिर? काङ्ग्रेस र माओवादीको गठबन्धन गरेर चुनाव लड्न आएको होइन। काङ्ग्रेस र माओवादीको गठबन्धन गरेर एमाले हराउ अभियानको रूप गरेर एमाले हराएर काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनाव जिताएर पठायो। त्यति बेला तपाईँहरूकै गाउँघरमा पनि एमाले एकातिर, काङ्ग्रेस र माओवादी एकातिर भयो होला। कतै तपाईँकै दाजुभाइ पनि पर्यो होला, कोही एमाले कोही माओवादी काङ्ग्रेस भएर लाप्पा खेल्ने लडाइँ झगडा चल्यो होला। मङ्सिर 4 गतेसम्म झगडा गरियो, पुस 10 गतेपछि के भयो फेरि उतापट्टि त्यही माओवादी र एमाले फेरि एउटै भइदिएन। अब काङ्ग्रेस पो उल्टो भयो फेरि त्यहाँनिर। यस्तो खालको यो त व्यथिति भनेको यो हिसाबले चाहिँ हामीलाई लडाउनको निमित्त उनीहरू चाहिँ निकै सङ्घर्षरत भए, उनीहरूले धेरै सफल पनि भएर गए। यो सङ्घर्ष गर्दा गर्दै राजालाई अगाडि एउटा चाहिँ बार लाएर राखिदियो दरबारलाई, पछाडिपट्टि बाहुनले गेम खेल्यो, हामीलाई मैदानमा लडाएको लडाइ थियो। राजा साजा सबै त बाङ बुङ भएर त्यो त उड्यो नि त। यो उडिसकेपछि अब स्पष्ट लडाइँ सुरु भयो कि। अब चाहिँ लडाइँ कहाँ सुरु भयो त भन्दा यतापट्टिको आर्यन भर्सेस मङ्गोलको बिचको लडाइँ सुरु भयो। पहिला चाहिँ बिचमा बार थियो, हाम्रो मान्छे नि कोसँग लड्ने के गर्ने, हाम्रो शत्रु को हो थाहा नै थिएन हाम्रो मान्छेलाई।
उतापट्टि बाहुन लुक्या थियो, ढालको रूपमा क्षेत्रीहरूलाई प्रयोग गरेका थियो। अनि क्षेत्रीले सकेपछि बाहुन त पछाडि जोगिएर बसेको थियो। अब आज क्षेत्री पनि ढलेपछि के भयो भन्दा बाहुन देखियो नि त। अब त तैँले कस्तो पोलिसी बनाउँदै रहेछस्, के गर्दा। अघि मलाई चाहिँ हाम्रो साथीहरू देखाउँदै हुनुहुन्थ्यो, डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, डाक्टर गोपाल गुरुङज्यूले नेपालको शाह राजा राणा बाहुन क्षेत्रीहरू भनेको यो चाहिँ अक्टोपस जस्तै हो। यो अक्टोपस जस्तै हो। यो अक्टोपसको चाहिँ के हुन्छ भन्दा 8वटा मुख हुन्छ। समुद्रमा पाइने अक्टोपसको मुख चाहिँ 8वटा हुन्छ मुख, तर जिउ चाहिँ एउटै हुन्छ। फेरि मुख मात्रै 8वटा हो, जिउ एउटै हो। कुन मुख चलाउँदाखेरि आएर भेट्छ त्यसले त्यही मुख चलाउँछ। एकैचोटि 8वटा चलाउँदैन, फेरि त्यसले 8वटा मुखबाट एकैचोटि खाँदैन रहेछ त्यसले, होइन। त्यसले जुन मुखले चाहिँ खान सजिलो हुन्छ त्यही मुखले सोरेर खाँदो रहेछ। तर खाइसकेपछि पुग्ने पेट एउटै हो। फेरि त्यो छेउको मुख चलाए पनि, भित्ताको मुख चलाए पनि, दायाँको मुख चलाए पनि, बायाँको मुख चलाए पनि पुग्ने ठाउँ चाहिँ एउटै हुँदो रहेछ। यसकारण डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, हेर्नुहोस् नेपालमा राजा भने पनि, राणा भने पनि, कम्युनिस्ट भने पनि, कङ्ग्रेस भने पनि यिनीहरूको चाहिँ यो नाम फरक, मुख मात्रै फरक हो, अन्तिममा पुग्ने जिउ चाहिँ एउटै हो भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। त्यो सँगसँगै गोपाल गुरुङले हामीलाई के पनि बताइदिएर जानुभएको थियो भने हामी अहिले कोसँग लडाइँ लड्दैछौँ भन्दा हिजो अघि नै पूर्वोक्त साथीहरूले कुरा राख्नुभयो, यो बाहुन क्षेत्रीहरू त नेपाल भन्ने देशमा उत्पत्ति भएको त होइन। उनीहरू आजभन्दा झन्डै 3500 वर्ष पहिला वर्तमान भारत भित्रेका मान्छेहरू हुन्। आजभन्दा 3500 वर्षभन्दा पनि करिब 400 वर्ष पहिला यिनीहरूको उत्पत्ति भनेको ककसियस माउन्टेनमा, क्यास्पियन सी र ब्ल्याक सीको भनेको त्यहाँको चाहिँ कालो समुद्र र त्यहाँनिरको चाहिँ अर्को समुद्र, दुईवटा समुद्र होइन, क्यास्पियन समुद्र र कालो समुद्रको बिचमा भएको एउटा चाहिँ ककसियस भन्ने एउटा पहाड छ। त्यो पहाडमा उत्पत्ति भइसके पछाडि यिनीहरूलाई त्यहीँ माथि आक्रमण गर्यो। कसले भन्दा हाइटी साम्राज्यवादले आक्रमण गर्यो। हाइटी साम्राज्यवादले आक्रमण गरे पछाडि आफ्नो घर देश जोगाउन नसकेर ककसियसबाट भागेर इरानमा आएर करिब 400 वर्ष यिनीहरू बसोबास गरे। अहिले तपाईँ हामीले सुन्ने गरेको इरान भन्ने देश, त्यहाँ 400 वर्ष उनीहरू बसोबास गरे। त्यो इरानमा 400 वर्ष बसोबास गरिसके पछाडि यिनीहरूको काम र ड्युटी भनेको जहिले पनि याद गर्ने गर्नुहोस्, सधैँभरि बिगार्दै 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 हनुमानकै जस्तो रोल। हनुमानले जहिले पनि के गर्छ भने बिगार्ने मात्रै काम गर्छ नि त। तपाईँ इतिहासमा महाभारतको चाहिँ त्यो इतिहासलाई पढेर हेर्नुहोस् त। आजभोलि एउटा टेलिभिजनतिर देखाउँछ बेला बेलामा, त्यो महाभारतमा के गर्छ भन्दा त्यो महाभारतमा चाहिँ रावणलाई सिद्धाउनको निमित्त रामले प्रयोग गरिराखेको हुन्छ। अनि त्यो रामले चाहिँ के गर्छ भन्दा त्यो हनुमानको पुच्छरमा चाहिँ आगो लगाएर त चाहिँ रावणको लङ्का चाहिँ सबै जला भनेर पठाइदिएपछि त्यो हनुमान उड्दै उड्दै जान्छ। एउटा घरमा गएर पुच्छार झोस्छ, यतापट्टि डढाउँछ, उता गएर झोस्छ, उतापट्टि डढाउँछ, उता झोस्छ, उता डढाउँछ। तर त्यो हनुमानलाई के थाहा हुँदैन भन्दा यो मेरो पुच्छारमा लगाएको आगोले रावणको लङ्का मात्रै होइन, पुच्छारमा आगो लागिसकेको छ, त्यसले समग्र मेरो जिउ पनि डढाउँछ भने चाहिँ थाहा नै हुँदैन। त मूर्ख हुन्छ कि त्यो। बाहुन क्षेत्री पनि त्यस्तै हो। जता यता पनि बिगारेछ, उता नि बिगारेछ। आफ्नो पुर्खा पुस्ताको निमित्त सोच्दैन भनेर आफ्नो वर्तमानको निमित्त, आफू रमाइलो गर्नको निमित्त सोच्ने समुदाय हुन् यिनीहरू, सोच्ने नस्लको मान्छे हुन्। अनि यो कहिले गरे भन्दा यिनीहरूले इरानमा करिब 400 वर्षसम्म यही रणनीति अख्तियार गरे पछाडि इरानको इरानी जनताहरूले 400 वर्ष उसको देशमा राखेपछि ल यिनीहरूको यो व्यवहारले चाहिँ हामीलाई पनि फाइदा नपुग्ने रहेछ। यिनीहरू त आफै त्यो पतनको बाटोमा हिँडेका मान्छेहरू, आफ्नो देश र घर जोगाउन नसकेर हिँडेको मान्छेले हामीलाई कहाँ जोगाउँछ, काम छैन भनेर इरानबाट 400 वर्षपछि लखेट दिइसके पछाडि यिनीहरू आजभन्दा झन्डै 3500 वर्ष पहिला चाहिँ वर्तमान भारतमा, अहिले पाकिस्तान भन्ने देशमा पर्छ, त्यति बेला पाकिस्तान भारत भन्ने दुईवटा देशको रूपमा छुटिएको थिएन, विभाजन भइसकेको थिएन। त्यति बेला चाहिँ विभिन्न गणराज्यहरू थियो। त्यो गणराज्य हुने क्रममा अहिले हाल चाहिँ पाकिस्तानमा पर्ने त्यहाँनिर एउटा सिन्धु नदी भन्ने बग्छ। त्यो सिन्धु नदीमा चाहिँ सिन्धु घाटीको दुईवटा सभ्यताहरू थियो। त्यहाँ मङ्गोल सभ्यताहरू, एउटा मोहनजोदाडो भन्ने, अर्को हडप्पा भन्ने, यो दुईवटा चाहिँ मङ्गोल सभ्यताहरूमा आएर उनीहरू चाहिँ त्यहाँनिर बसोबास गरेर मङ्गोल सभ्यतालाई नष्ट गर्दै आजभन्दा 3500 वर्ष पहिला वर्तमान भारत प्रवेश गरिसके पछाडि भारतमा आएर उनीहरूले षड्यन्त्र सुरु गरे। षड्यन्त्र के सुरु गरे भन्दा उनीहरू त ग्रुपको हिसाबले, समूहको हिसाबले त उनीहरू धेरै, किनकि बाहिरबाट भागेर आउने मान्छे त थोरै आउँछ नि, गाउँ उल्टेर गएको त होइन नि त, त्यो भागेर हिँड्ने मान्छे त थोरै आउँछ। उनीहरूको देशबाट थोरै आएको समूहको मान्छेहरू त्यो देशको जनताहरूमाथि फेरि राज गर्ने एउटा राजनैतिक रूपले चेतनशील भएर उनीहरू शासक बनिनको निमित्त वर्तमान भारतमा आइपुगेका यो अहिलेको नेपालमा तपाईँ हामीले चिन्ने गरेको कालो भइसकेको हिन्दू आर्य ब्राह्मण क्षेत्रीको पुर्खाहरूले वर्तमान भारतमा आजभन्दा 3500 वर्ष पहिला त्यहाँनिर पाइला राखिसके पछाडि चाहिँ अब हामी कसरी चाहिँ यो देशमा
टिक्ने, कसरी यो देशमा हामी सबल भएर जाने, कसरी यो देशमा हामी शासक हुने र यो देशको नागरिकलाई शासित बनाएर हामी यही देशको चाहिँ राजा महाराजा बनेर कसरी बस्न सकिन्छ भनेर उनीहरूको चाहिँ घनीभूत छलफल चलिसके पछाडि उनीहरूले निष्कर्षको रूपमा चाहिँ के निकाले त भन्दा अब यही समुदायमा भएको, यही समाजभित्र भएको मान्छेलाई नै डिभाइड एन्ड रुलको नीति भनेको फुटाउ र राज गर्को नीति, यो विश्वभरि नै राजनीतिमा लागू हुने नियम, पहिला फुटाउने, फुटाइसकेपछि राज गर्ने एउटा नीति चाहिँ उनीहरूको पुर्खाहरूले बताएको कारणले गर्दाखेरि वर्तमान भारतमा आजभन्दा 3500 वर्ष पहिला उनीहरूले के को सृजना गरे त भन्दा एउटा ब्राह्मणिकल सोसल अर्डर भन्ने एउटा व्यवस्था ल्याएर वर्णाश्रमी व्यवस्था चाहिँ उनीहरूले सृजना गरेर गए। त्यो वर्णाश्रमी व्यवस्थाले के गर्यो त भन्दा जातीय रूपमा चाहिँ समाजलाई टुक्रा टुक्रा बनाइदियो। जन्मिँदाखेरि मान्छे भएर जन्मे पनि, जन्मिँदाखेरि जसको कोखबाट जन्मेको भए तापनि समाजमा जन्मिसके पछाडि उनीहरूको सूत्र अनुसार समाजमा जन्मिसके पछाडि वर्णाश्रमी व्यवस्थाको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको एउटा 4वटा जातीय क्लस्टर सहित अथवा एउटा जातीय फ्याक्टरमा चाहिँ समाजलाई उनीहरूले चाहिँ विखण्डनको एउटा बाटोतिर लिएर गए। त्यो गरिसकेपछि उनीहरूले के भने त भन्दा अनि उनीहरूले एउटा त गुरु मन्त्र त भन्नु पर्यो, यो संसार जो उत्पत्ति गर्ने चाहिँ उनीहरूको भगवान हो, भगवान विष्णुले चाहिँ यो संसारलाई चाहिँ परिमार्जन गरेर गयो अथवा संसारलाई चाहिँ यो उलटपुलट बनाएर चाहिँ अगाडि बढ्यो। त्यस पछाडि अब यसको ठेकेदारको रूपमा, उसको उत्तराधिकारीको रूपमा यो संसार अगाडि सार्नको निमित्त हामीलाई नै उत्तराधिकारी तोकेर गएको छ। यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जन्मिँदाखेरि नै कुलीन वर्गमा जन्मेको हामी ब्राह्मणहरू, क्षेत्रीहरू त्यसैको सेवा सुरक्षाको निमित्त जन्मेको, वैश्य शूद्रहरू भनेको ब्राह्मण क्षेत्रीको सेवा सत्कारको निमित्त जन्मेका हुन् र त्यहाँ समग्र त्यति बेलाको वर्तमान अहिले हामीले चिन्ने गरेको भारतको त्यही देशमा उत्पत्ति भएको हाम्रै नस्लको त्यहाँको मूल निवासीहरू जति सबैलाई चाहिँ के गरे भन्दा उनीहरू भनेका शूद्रहरू हुन्, ब्याकवर्ड क्लासका मान्छेहरू हुन् भनेर त्यहाँको मङ्गोल समुदायको मान्छेलाई, बहुसङ्ख्यक त्यहाँको मूल निवासीहरूलाई जातीय क्लस्टरमा हालेर टुक्रा टुक्रा बनाइदियो। अनि बाहुन क्षेत्रीहरूले रजगज गर्न सुरु गरेर गएको एउटा इतिहास चाहिँ हामीले पाउन सक्छौँ। यसरी गइसके पछाडि अहिले हामीले यहाँ चाहिँ सम्मान गरेर चाहिँ तपाईँ हाम्रो अगाडि कार्यक्रममा चाहिँ हामीले खाजा समर्पण गरेर राखेको महामानव सिधा बुद्ध डाक्टर गोपाल गुरुङज्यू र महामानव सिधा बुद्धले पनि वर्तमान भारतमा त्यो वर्णाश्रमी व्यवस्था आएर बाहुन क्षेत्रीहरूले प्रयोग गरेको नीतिको कारणले गर्दाखेरि त्यो देशमा जन्मिँदै गरेको हरेक नागरिकहरूले दुःख पाएको, व्यथा पाएको, विभेद सहनु परेको, अन्याय अत्याचार सहनु परेको देखिसकेपछि महामानव सिधा बुद्धले पनि यो चाहिँ विषयमा अध्ययन गर्नु पर्यो। यो ब्राह्मण क्षेत्रीहरू अथवा त्यति बेला चाहिँ त्यो चिनिने गरेको ब्राह्मण धर्म भनेर, वर्णाश्रमी व्यवस्था भनेर उनीहरूले अगाडि बढाउँदै गरेको यो सिद्धान्तले चाहिँ यो समाजलाई कहाँ पुर्याउँदैछ त भनेर बुद्धले अध्ययन गरेर हेर्दाखेरि त त्यहाँनिर समानताको कुरा पनि छैन, स्वतन्त्रताको कुरा पनि छैन, भातृत्वको कुरा पनि छैन, एक अर्कामा काटामार चलेको छ, एक अर्कामा जन्मिने बित्तिकै कोही मालिक कोही दासको व्यवस्था आएको छ, कसैलाई पनि स्वतन्त्रपूर्वक हिँड्न पाउने अधिकार पनि छैन, बोल्न पाउने अधिकार पनि छैन। यो संस्कारले, यो व्यवस्थाले चाहिँ यो समाजलाई कहिल्यै पनि स्थिर र चाहिँ सभ्य समाजको रूपमा विकसित हुन कहिल्यै पनि दिँदैन भन्ने कुरा चाहिँ महामानव सिधा बुद्धले अनुभूति गरिसक्नु भए पछाडि हिन्दू, आर्य, ब्राह्मण क्षेत्रीहरूको यो जुन 4वटा चाहिँ वर्णाश्रमी व्यवस्थामा आधारित समाज निर्माण गर्ने बित्तिकै त्यसकै विपरीत महामानव सिधा बुद्धले चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको निमित्त, किनभने संसारमा जन्मिने हरेक नागरिकहरू आमाको गर्भबाट जन्मिने बित्तिकै उसलाई केही पनि थाहा हुँदैन, त्यो अबोध एउटा शिशुलाई केही पनि थाहा हुँदैन कि म मालिक हुँ कि दास हुँ भन्ने कुरा ऊ त थाहा भएर जन्मिने कुरा होइन। यस कारणले गर्दाखेरि संसारमा जन्मिने हरेक नागरिकहरू जन्मिसके पछाडि समानताको आधारमा ऊ चाहिँ समान भएर बाँच्न पाउनुपर्छ। बाहुनको घरमा जन्मिने बित्तिकै शक्ति सम्पन्न हुने, अनि कामेदमे सार्की च्यामे पढेको घरमा जन्मिने बित्तिकै ऊ चाहिँ शक्तिहीन हुने, त्यहाँबाट गुरुङ मगर तामाङको घरमा जन्मियो भने चाहिँ मोटामोटी आधा आधी अधकल्चो अधिकार पाउने भन्ने व्यवस्थाले चाहिँ यो समाज चाहिँ स्थिर र सभ्य समाजको रूपमा, सुव्यवस्थित समाजको रूपमा अगाडि बढ्न सक्दै सक्दैन। यो संसारमा जन्मिने हरेक नागरिकहरूको एउटा जन्म र एउटा मरण हुने क्रममा चाहिँ जन्मेको त्यो हरेक नागरिकहरूले समान भएर बाँच्न पाउनुपर्छ। त्यो बाहुन क्षेत्रीको घरमा किन जन्मेको नहोस्, त्यो कामी सार्कीको घरमा जन्मेको किन नहोस्, त्यो गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालको घरमा जन्मेको किन नहोस्, यो सबैको बिचमा चाहिँ समान अधिकार हुनुपर्छ। यो संसारमा जन्मिसकेपछि स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। हामीलाई अहिले त नेपालमा त यता पनि छेक्छ, यता पनि थुन्छ, उता पनि थुन्ने, उता पनि छेक्ने, यो थुनछेकको राजनीति र यो थुनछेकको व्यवस्थाले चाहिँ समाजलाई स्थिर बनाउँदैन
भन्ने भए पछाडि महामानव सिद्धार्थ बुद्धले चाहिँ स्वतन्त्रताको निमित्त पनि आवाज उठाउनु पर्यो। सँगसँगै बुद्धले चाहिँ भातृत्वको निमित्त पनि यो समाजमा जन्मेको मान्छे एकले अर्कालाई तछाड मछाड गर्ने, तँभन्दा म ठुलो मभन्दा यो सानो भन्ने हिसाबले समाज विकसित भएर गयो भने यो समाज चाहिँ कहिले पनि निर्माण हुन सक्दैन। हामी सबैमा चाहिँ अन्तर्हृदयबाट नै एउटा भातृत्वको चाहिँ भावना पैदा हुनुपर्छ भन्ने हिसाबले महामानव सिद्धार्थ बुद्धले चाहिँ त्यति बेला पनि यही चाहिँ सैद्धान्तिक क्रान्तिको निमित्त, यही वैचारिक क्रान्तिको निमित्त चाहिँ महामानव सिद्धार्थ बुद्धले पनि आवाज उठाउनु परेको चाहिँ इतिहासहरू तपाईँ हामी भेट्न सक्छौँ। र नेपालको हकमा पनि कुरा त्यही हो। यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि लेख्ने गर्नुहुन्थ्यो, उहाँले भन्ने पनि गर्नुहुन्थ्यो, मैले संसार घुमेर हेरेँ, नेपाल मात्रै होइन विश्वका चर्चित देशहरू पनि पुगेँ, नेपालको विभिन्न भूगोलहरू पनि घुमेँ। यो घुम्ने क्रममा मैले नेपालमा राजादेखि रङ्कसम्म मैले चिनेको छु र देशभित्र चाहिँ यहाँनिर गुन्द्रुक सिन्की र ढिँडो खाने जनताको चाहिँ मैले झुप्रो घरभित्र पसेर पनि खाएको छु र 84 व्यञ्जन खाएर बस्ने चाहिँ एउटा आलिशान दरबारभित्र राजासँग बसेर पनि मैले त्यो अनुभूति गरेको छु। खानेकुराको स्वाद मैले चाखिसकेको छु। तर यो समग्र परिवेशलाई अध्ययन गरेर हेर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले अनि भन्नुभयो, संसार घुमेर म चाहिँ एक ठाउँमा उभिएर मैले आकाशतिर फर्केर हेरेँ, मैले एउटा खुल्ला आकाश मात्रै देखेँ, तलतिर फर्केर हेर्दाखेरि एउटा मैले विशाल धरती देखेँ। यति मात्रै रहेछ संसारको चाहिँ वास्तविक कुराहरू भनेको। त यस्तो संसारमा एकचोटि जन्मिने मान्छे, कोही जन्मिँदाखेरि दास हुने, कोही जन्मिँदाखेरि मालिक हुने। उदाहरणको निमित्त हिजोसम्मको एउटा राजनीतिक व्यवस्था त नेपालमा के थियो भन्दाखेरि यो देशको सत्ता कसले सञ्चालन गर्ने भन्दाखेरि देशमा सबैभन्दा बढी क्षमता भएको व्यक्तिले भन्ने कुरा आउँदैन थियो कि यो देशको सत्ता कसले सञ्चालन गर्ने भन्दा यो देशको सत्ता चाहिँ राजाको गर्भबाट, राजा अथवा रानीको कोखबाट जन्मेको व्यक्तिकै हातमा यो देशको सत्ता जानुपर्छ भन्ने खालको एउटा तानाशाही व्यवस्था थियो नि त मुलुकमा। यो कुरा बुझिसक्नु भए पछाडि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के गर्नुभयो भन्दा यसको खाडल पूर्णको निमित्त यो व्यवस्थाले समाजलाई कहिले पनि सभ्य समाजको रूपमा, परिष्कृत समाजको रूपमा, सुगम चाहिँ एउटा समाजको रूपमा विकसित भएर अगाडि बढ्न कहिले पनि दिँदैन। यसकारणले गर्दाखेरि यसको अन्त्यको निमित्त र एउटा सुगम समाज र एउटा परिष्कृत समाज निर्माणको निमित्त चाहिँ यो देशमा अब के हुनु पर्यो भन्दा लोकतन्त्र हुनु पर्यो, धर्मनिरपेक्ष हुनु पर्यो, प्रान्तीयता हुनु पर्यो भन्ने चाहिँ एउटा युगान्तकारी आवाज राखेर लडाइँ लड्ने व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। र आज हामी विशेष गरी उहाँले थालनी गर्नुभएको यही मुद्दा स्थापित गराउने अभियानमा यो सङ्गठनको स्थापना भयो। यो सङ्गठन स्थापना भइसके पछाडि यो सङ्गठनको इतिहासदेखि आजसम्म पनि तपाईँहरू कतिजनाले यो सङ्गठनलाई योभन्दा अलिक पहिले सुन्नु भएको थियो, कतिले भर्खर सुन्दै गइराख्नु भएको छ। यो सङ्गठनको स्थापनाको बेलामा नै डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यो सङ्गठन स्थापना गर्ने बेलामा त्यति बेला त देशमा चाहिँ पञ्चायत व्यवस्था थियो, कालो शासन थियो, जनताहरू अधिकार सम्पन्न थिएन। त्यति बेला नै डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र, जति बेला मुलुकमा चाहिँ एउटा निर्दलीय व्यवस्था थियो त्यति बेला भद्रगोल जेलभित्र नै यो सङ्गठन स्थापना गरेर जेलको चाहिँ त्यहाँनिर बसेका कैदीहरूलाई चक्लेट बाँडेर गोपाल गुरुङले सन् 1989 जनवरी 1 तारिकको दिनमा भनेको आजभन्दा झन्डै 34 वर्ष पहिला डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र बसेका कैदीहरूलाई चाहिँ चक्लेट बाँडेर उहाँले के भन्नुभएको थियो अरे भने यो मेरो सङ्गठन भनेको चाहिँ नेपालमा भएको यो चाहिँ तानाशाही व्यवस्थाको विरुद्धमा, राजा राजतन्त्र र पञ्चायतको विरुद्धमा, त्यति बेला त बहुदलको मात्रै मुद्दाहरू अथवा बहुदलको मात्रै आवाजहरू चर्किराखेको थियो, बहुदलको पक्षमा र देशको समग्र जनताहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले अधिकार सम्पन्न बनाउनको निमित्त यो सङ्गठनले काम गर्छ। यो सङ्गठनले चाहिँ देशको राजा राणा शाहहरूको जुन एउटा चाहिँ बर्बरतापूर्ण दमन सहितको एउटा चाहिँ जुन तानाशाही व्यवस्था थियो त्यसको अन्त्यको निमित्त चाहिँ आवाज उठाउँछ यो सङ्गठनले भनेर डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र चाहिँ धुपबत्ती बालेर उहाँले यो सङ्गठनको जुन यो चाहिँ 5 कोणको तारा र खुकुरी अङ्कित जुन झन्डा छ यो झन्डा राखेर डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 34 वर्ष अगाडि भद्रगोल जेलभित्र चाहिँ त्यो जेलकै कैदीहरूलाई चक्लेट बाँडेर सुरुवात गर्नुभएको सङ्गठन हो। यो नेपालको इतिहास तपाईँले पल्टाएर हेर्नुहोस्, जेलबाट निर्माण भएर आएको सङ्गठन कुनै पनि राजनीतिक दलहरू छैन। यो सबै पुलपुलिएर राजा बादशाहहरूको चाहिँ दाना पानी पाएर होइन सजिलो बाटोबाट चाहिँ राजनीति गरेको राजनीतिक दल मात्रै छ नेपालको इतिहासमा। डाक्टर गोपाल गुरुङज्यू र उहाँले स्थापित गर्नुभएको यही एउटा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै जेलको चाहिँ एउटा कालो बन्द कोठाभित्रबाट निस्केको सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। उहाँलाई त 3 वर्षको निमित्त भद्रगोल जेल हारिएको थियो। अघि नै पूर्वोक्त साथीहरूले जोड्दै हुनुहुन्थ्यो, सन् 1988 अगस्त
30 तारिकको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई उहाँले चाहिँ निकाल्नु भएको चाहिँ नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने किताब सन् 1985 मा उहाँको पहिलो संस्करण प्रकाशित भएको थियो। त्यसैको दोस्रो संस्करण सन् 1988 मा प्रकाशित भइसके पछाडि त्यही किताबको फोटोकपीको आधारमा डाक्टर गोपाल गुरुङज्यूलाई पञ्चायत प्रशासनले पक्रिएर उहाँलाई चाहिँ डिएसपी कार्यालयमा थुन्ने क्रममा चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई त्यति बेला नै चाहिँ यो जुन उहाँले उठाउनु भएको मुद्दाहरू थियो यो मुद्दाहरू अगाडि बढाएको खण्डमा यो कुरालाई अझै पनि चाहिँ चर्काएर लिएर गएको खण्डमा चाहिँ उहाँको ज्यान मार्ने धम्कीसहित भद्रगोल जेलभित्र हालिएको अवस्था थियो र जेलभित्र पर्ने क्रममा त्यसको करिब 4 महिना पछाडि जेलभित्र स्थापित गर्नुभएको यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र डाक्टर गोपाल गुरुङज्यू परिसक्नु भए पछाडि जेलभित्र नै यो सङ्गठन स्थापना भएर सन् 1990 अप्रिल महिनामा चाहिँ डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेलबाट जेलमुक्त भएर बाहिर आइसक्नु भए पछाडि डाक्टर गोपाल गुरुङज्यूले सोच्नुहुन्थ्यो रे म त जेलबाट अब बाहिर आइसकेँ हैन, भित्र हुँदा पो मैले काम गर्न सकिनँ। जेलबाट बाहिर आइसके पछाडि अब मैले एउटा स्वतन्त्र राजनीतिज्ञको रूपमा, एउटा स्वतन्त्र राजनीतिक कर्मीको रूपमा, एउटा स्वतन्त्र राजनीतिक दलको राजनीतिक सङ्गठनको हिसाबले अब समाजमा गएर यो कुराहरू बुझाउनुपर्छ। किनकि हामी नेपालको बहुसङ्ख्यक मङ्गोल जनताको चेतनामा राजनैतिक चेतना त थिँदै थिएन। तपाईँ हाम्रो मस्तिष्कमा हामी को हौँ पनि थाहा थिएन, हामी मालिक हौँ कि दास हौँ पनि थाहा थिएन। हामी हिजोसम्म त के परिकल्पना गर्थ्यौँ भन्दा हामी जति गरे नि दुःख पाएको पाइ, हामी कतार गएर 5 वर्ष बसेर आयौँ भने पनि बस्दाखेरिसम्म राम्रै हुन्थ्यो, नेपाल आएको 5 महिनामा फेरि उही दुःख भोग्नु पर्थ्यो। साउदी गयो त्यही, दुबई गयो त्यही, मलेसिया गयो त्यही। यो समस्या नै समस्याबाट घेरिँदा घेरिँदा हाम्रो मानसिकतामा त के पर्न थालिसकेको थियो भन्दा 7 सालदेखि भोट पनि बेसरी हाल्यो। तपाईँ हामीले नै भोट हालेर जिताउन थालेको कति नेताहरू कस्ता कस्ता शासक भए अघि नै पूर्वोक्त साथीले जोड्दै हुनुहुन्थ्यो। हिजो मान्छे मार्ने हाम्रो मान्छे पर्दाखेरि हाम्रो मान्छेलाई भेट्ने बित्तिकै आजीवन जेल सजाय तोक्ने कि भने फाँसीको सजाय दिएर हाम्रो मान्छेलाई मारिदिन्थ्यो। तर बाहुन क्षेत्री मान्छे मारेकै कारणले गर्दाखेरि उनीहरू पुरस्कृत हुने, उनीहरू झन् त्योभन्दा पनि राम्रो राम्रो पदमा आसीन हुन पाउने एउटा व्यवस्था चाहिँ उनीहरूले ल्याइदिए। यस कारणले गर्दाखेरि हामीमा त्यो राजनीतिक चेतना केही पनि नभएको एउटा परिवेशबाट डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनैतिक दललाई स्थापना गरेर भद्रगोल जेलबाट 1990 मा बाहिर लिएर आइसक्नु भए पछाडि अब समाजमा लगेर यो कुरा चाहिँ फैलाउनु पर्छ, राजनैतिक रूपमा चेतनशील बनाउनु पर्छ। पहिलो कुरा त हाम्रो मान्छेलाई बोल्ने अधिकारै थिएन। बोल्ने अधिकारै नहुँदाखेरि हाम्रो मान्छेले चाहिँ बुझ्ने कुरा नै आएन, बुझ्यो भने पनि अब बोल्ने अधिकार देशमा दिएको थिएन। किनकि हिजो त देशमा राजतन्त्रात्मक मुलुक थियो, पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्थामा पञ्चायतको विरुद्धमा प पनि उच्चारण गर्न पाइँदैन थियो, राजतन्त्रको व्यवस्थामा राजतन्त्रको विरुद्धमा र पनि उच्चारण गर्न पाइँदैन थियो। त्यस्तो बेलामा बाहुन क्षेत्रीको विरोध गरेर हाम्रो मान्छेले राजनीति गर्न सक्ने हाम्रो मान्छेमा त्यत्रो हिम्मत र आँट त हुँदैन थियो। अघि नै साथीहरूले पनि कुरा जोडिहाल्नुभयो। यस्तो परिस्थिति हुँदै गर्ने क्रममा त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हाम्रो मान्छेलाई अधिकार सम्पन्न बनाउनको निमित्त सबैभन्दा पहिलो कुरा तपाईँको छिनेको अधिकार के हो त्यो बुझाउनु पर्यो। हामी यो देशका मालिक थियौँ, शासक थियौँ, आज चाहिँ दास भयौँ, आज कमारा भयौँ, शासित भयौँ भन्ने कुरा, अधिकारको कुरा बुझाउने र यसलाई बोल्न सक्ने बनाउनको निमित्त यो देशमा पहिलोचोटि चाहिँ लोकतन्त्रको व्यवस्था ल्याउनुपर्छ भनेर यसैको निमित्त डाक्टर गोपाल गुरुङज्यूले सन् 1990 मा भद्रगोल जेलबाट मुक्त भइसक्नु भए पछाडि यो सङ्गठनलाई निर्वाचन आयोगमा दल दर्ताको निमित्त निर्वाचन आयोग पुगेर यसलाई दल दर्ता गर्दै यो सङ्गठनलाई जनताको बिचमा लगेर वैचारिक क्रान्ति मार्फत, सैद्धान्तिक क्रान्ति मार्फत अथवा विचार र सिद्धान्त मार्फत र निर्वाचन आयोगले गराउने चुनावको भोटिङ प्रक्रिया मार्फत नै हाम्रो अधिकार स्थापित गराउनुपर्छ भन्ने कुरा बुझेर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सन् 1990 मा भद्रगोल जेलबाट बाहिर आइसक्नु भए पछाडि निर्वाचन आयोगमा यो सङ्गठनलाई दल दर्ताको निमित्त आयोगमा पुग्नु भएको थियो। तर आयोगका कर्मचारीले त डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोल सन्यासनलाई त निर्वाचन आयोगले दर्ता दिएन। दर्ता किन नदिएको भन्दाखेरि उसले जवाब चाहिँ के दिएको छ त भन्दा डाक्टर गोपाल गुरुङले निर्वाचन आयोगमा दर्ता गराउन खोजेको मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य चाहिँ केवल मङ्गोलहरूको अधिकारको निमित्त मात्रै भएको कारणले गर्दा यसलाई चाहिँ दल दर्ता दिन्न भनेर निर्वाचन आयोगले दल दर्ता दिनु। हेर्नुहोस् त त्यसले कति चाहिँ हामीमाथि विभेद गरेको थियो। भनेको हाम्रो अधिकार प्राप्त गर्नको निमित्त मङ्गोल सन्यासन सङ्घर्षरत भएको कारणले गर्दा दिँदैनौँ भन्न खोजे त मङ्गोलहरूले अधिकारै पाउनुहुन्न, यिनीहरूलाई हामीले चाहिँ खटाएर दिएको अधिकारमा नै मङ्गोलहरूले चित्त बुझाउनु पर्छ भन्न खोजे हो नि त। त्यो त घुमाउरो हिसाबले, त्यो हिसाबले चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई निर्वाचन आयोगले दर्ता पनि दिएन। मानसिक हिसाबले गोपाल गुरुङलाई के पनि गरायो भन्दा यो मान्छेलाई चाहिँ आत्तिने बनाउनुपर्छ, निराश बनाएर पठाउनुपर्छ भनेर निर्वाचन आयोगको कर्मचारी ब्राह्मण क्षेत्रीहरूले त्यति बेला के गरे भन्दा गोपाल गुरुङलाई तपाईँको यो मङ्गोल सन्यासन हेर्नुहोस्, यो संसारको आकाशमा घाम र जुन रहेसम्म तपाईँको यो मङ्गोल भन्ने सङ्गठन निर्वाचन आयोगमा दर्ता हुँदै हुँदैन भनेर पठाए पछाडि त गोपाल गुरुङ त छक्क पर्नुभयो नि त।
सबै कानुनी हिसाबले सबै कुरा प्रक्रिया पुऱ्याएर जानुभएको, तर दर्ता नदिन खोज्नुको पछाडिको कारण भनेको डाक्टर गोपाल गुरुङज्यूलाई मानसिक रूपमा चाहिँ उहाँको चाहिँ भौतिक रूपले सैद्धान्तिक हिसाबले हारे पनि नहारे पनि मानसिक रूपले चाहिँ गोपाल गुरुङले मैले नसक्ने रहेछु भनेर हार खुवाएर यो मान्छेले कहिले गर्न नसक्ने रहेछु भनेर हरेस खुवाएर चाहिँ पठाउनु पर्यो भनेर निर्वाचन आयोगले चाहिँ गोपाल गुरुङलाई मानसिक रूपमा त्यस्तो टर्चर दिने काम गरेको अवस्था थियो। तर डाक्टर गोपाल गुरुङज्यू आत्तिनु भएन। 2048 सालको निर्वाचनमा पनि सहभागी हुनुभयो। 2051 सालको मध्यावधि निर्वाचनमा पनि स्वतन्त्रबाट चुनाव लड्नुभयो। तर कसो कसो स्वतन्त्रबाट डाक्टर गोपाल गुरुङज्यू चुनाव लड्ने बेलामा 2051 सालमा नि चुनाव चिन्ह चाहिँ फेरि कुखुराको भाले नै पाउनुभयो। त्यति बेला यो दल चाहिँ निर्वाचन आयोगमा दर्ता थिएन, स्वतन्त्र भएर चुनाव लड्नुभएको, तर चुनावबाट कुखुराको भाले नै उहाँले चुनाव चिन्ह पाउनुभएको थियो। 2054 सालको निर्वाचनमा पनि डाक्टर गोपाल गुरुङज्यू चाहिँ निर्वाचनमा सहभागी हुँदै आउनुभयो। तर निर्वाचन आयोगले त्यति बेला दर्ता नदिनुको कारण चाहिँ के थियो त भन्दा यो मङ्गोलले उठाएको मुद्दा भनेको मङ्गोलहरूको मात्रै हकहितमा छ भनेपछि यो साम्प्रदायिक भयो र डाक्टर गोपाल गुरुङज्यूले चाहिँ राजाहरूको विरोध गरेको कारणले गर्दा गोपाल गुरुङले चाहिँ राजा बन्नको निमित्त राजगद्दी ताक्यो भन्ने दुईवटा आरोप थियो नि त डाक्टर गोपाल गुरुङज्यूलाई। अब यो दुईवटा आरोप चाहिँ गोपाल गुरुङले के गर्नुपर्ने थियो भन्दा उहाँको आफ्नै जीवनमा यो दुईवटा आरोप जसरी चाहिँ राज्यको तर्फबाट गोपाल गुरुङलाई लगायो, एउटा साम्प्रदायिक भन्ने, अर्को चाहिँ राजगद्दी ताक्यो भन्ने, यो दुईवटै आरोप चाहिँ वास्तविक थिएन भनेर उहाँले त प्रस्ट्याएर देखाउनु पर्थ्यो। त्यसकारणले उहाँले 2048 सालको निर्वाचनमा पनि भाग लिनुभयो, 2051 सालको चुनावमा पनि भाग लिनुभयो, 54 सालको निर्वाचनमा पनि भाग लिन उहाँ चाहिँ इलाम जिल्लातिर चाहिँ उहाँले निर्वाचनमा भाग लिन जाने बेलामा त्यहाँको स्थानीय रेडियोहरूले, स्थानीय पत्र पत्रिकाले गोपाल गुरुङलाई चाहिँ अन्तर्वार्ता लिन थाल्यो। अन्तर्वार्ता लिएर पत्रकारले गोपाल गुरुङलाई के सोध्यो भन्दा होइन तपाईँ त निर्वाचन लड्न आइपुग्नुभयो, तपाईँको दललाई निर्वाचन आयोगले त दर्ता नै दिएको थिएन, तपाईँ त साम्प्रदायिक कुरा गर्नुहुन्छ अरे, राजगद्दी ताकिराख्नु भएको छ अरे भनेर गोपाल गुरुङलाई पत्रकारले प्रश्न गर्ने बित्तिकै गोपाल गुरुङले चाहिँ त्यसलाई प्रकाश पार्ने एउटा सुवर्ण अवसर अथवा सुनौले एउटा चाहिँ मौका पाउनुभयो र बताउनु भयो मैले साम्प्रदायिकताको कुरा गरेकै छैन। साम्प्रदायिकता भनेको त एउटा भाषा, एउटा धर्म, एउटा नस्लको मान्छेलाई अधिकार हुनु पर्यो भन्ने मात्रै साम्प्रदायिक कुरा हो। तर मैले त एउटा भाषाको निमित्त मैले आवाज उठाएको नि होइन, मैले त समग्र मङ्गोलहरूको अधिकारको निमित्त आवाज उठाएको, एउटा नस्लको लागि मात्रै पनि मैले आवाज उठाएको होइन। मैले त नेपालको 80% बहुसङ्ख्यक मङ्गोल र 20% बाहुन क्षेत्रीले पनि अधिकार पाउनुपर्छ, तर 20%ले 80% मङ्गोलको अधिकार खानु हुँदैन भनेर बोलेको, यस कारणले मैले साम्प्रदायिकताको कुरा गरेको नि छैन भनेर गोपाल गुरुङले समाजमा त्यो कुरा बताइसके पछाडि अन्तर्राष्ट्रिय जगतबाट हेर्दा पनि अन्तर्राष्ट्रिय जगतले चाहिँ त्यहाँ के देख्यो त भन्दा होइन गोपाल गुरुङ साम्प्रदायिक भएको भए त निर्वाचन आयोगले दर्ता नदिँदाखेरि हतियार उठाएर द्वन्द्वतिर जानुपर्ने गोपाल गुरुङ त कलम र विचार उठाएर निर्वाचनको मैदानमा गइरहेका छ। गोपाल गुरुङ चाहिँ साम्प्रदायिक होइन रहेछ, वास्तविक साम्प्रदायिक चाहिँ निर्वाचन आयोग रहेछ भनेर अन्तर्राष्ट्रिय जगतबाट पनि त्यो प्रेसर आइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई 18 वर्ष पछाडि निर्वाचन आयोगले बाध्यताले चाहिँ निर्वाचन आयोगमा दल दर्ता दिन कर लाग्यो। त्यसले के प्रमाणित भयो त भन्दा गोपाल गुरुङ साम्प्रदायिक हुनु नथ्यो भन्ने कुरा 2064 साल माघ 15 गते त प्रमाणित भयो नि त। किन प्रमाणित भयो त भन्दा उहाँले त निर्वाचन आयोगमा यो दल दर्ता गराएर देखाउनु भयो नि त। निर्वाचन आयोगले आयोगको कर्मचारीले तपाईँको यो सङ्गठन संसारको आकाशमा घाम र जुन रहेसम्म दर्ता नै हुँदैन भनेको मान्छेले संसारको आकाशमा घाम र जुन हुने बेलामा नै कुखुराको भाले चुनाव चिन्ह दिएर निर्वाचन आयोगमा दल दर्ता दिन कर लागे पछाडि गोपाल गुरुङमाथि लागेको साम्प्रदायिकताको आरोप चाहिँ त्यो चाहिँ आरोप मात्रै रहेछ, वास्तविकता रहेन रहेछ भन्ने कुरा उहाँको जीवनमा नै उहाँले प्रमाणित गरिदिएर 2064 साल माघ 15 गते निर्वाचन आयोगमा यो मङ्गोल नेसनलाई दर्ता गरेर चुनाव चिन्ह चाहिँ कुखुराको भाले प्राप्त गरेर उहाँले दर्ता गरेर लिएर जानुभयो। त्यो लिएर गइसके पछाडि 64 साल माघ 15 गते दर्ता पायो। 64 सालको चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन हुँदै थियो। त्यो निर्वाचन सम्पन्न भइसके पछाडि पहिलो संविधान सभाको निर्वाचन कहाँ भयो त भन्दा 2063 सालको अन्तरिम संविधानको बेसमा टेकेर 64 साल चैत्र 28 गते देशमा चाहिँ निर्वाचन भयो। त्यो 63 सालको अन्तरिम संविधानले व्यवस्था के गर्यो त भन्दा त्यो 63 सालको अन्तरिम संविधान आउनुभन्दा पहिला त नेपाललाई त संवैधानिक रूपमा हिन्दू राष्ट्र बनाएको थियो, नेपाललाई संवैधानिक रूपमा तानाशाही राजतन्त्रात्मक मुलुक बनाएको थियो, नेपाललाई संवैधानिक रूपमा एकल केन्द्रीकृत शासन पद्धति अनुसारको देश बनाएर लिएर गएको थियो। त डाक्टर गोपाल गुरुङज्यूले हिजो भद्रगोल जेल पर्नुभन्दा अगाडि उहाँले उठाउनु भएको यही लोकतन्त्र, यही धर्मनिरपेक्ष, यही प्रान्तीयताको कुरा उठाउँदाखेरि भद्रगोल जेल पर्नुभयो,
5 वर्ष भूमिगत जीवन जिउनु पर्यो, जिन्दगीमा अनेकौं किसिमको भुक्तमान सहनु पर्यो। यो सबै सङ्घर्षहरू गर्दै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले गरेको सङ्घर्ष पश्चात 2063 सालको अन्तरिम संविधानले चाहिँ के व्यवस्था गर्यो भन्दा देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा घोषणा गर्यो, देशलाई एकल तानाशाही केन्द्रीकृत शासन पद्धतिबाट देशलाई प्रान्तीय संरचना सहितको देश बनाउने भनेर घोषणा गर्यो र देशलाई चाहिँ राजतन्त्रात्मक मुलुकको अन्त्य गरेर यो देशमा जन्मिने बित्तिकै राजाको छोरा राजकुमार हुने व्यवस्थाको अन्त्य गरेर यो देशको सक्षम नेपाली जनताको छोरा अथवा छोरीलाई यो देशको राष्ट्रपति बन्न सक्ने एउटा बाटो खुला गरेर नेपाललाई लोकतन्त्र घोषणा गरिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ त्यति बेला सबैतिरबाट आवाज चाहिँ के उठ्यो त भन्दा ल नेपालको मात्र इतिहासमा होइन विश्वकै राजनीतिक इतिहासमा चाहिँ जुन देशमा राजतन्त्र थियो, जुन देशमा तानाशाही व्यवस्था थियो, त्यो देशको तानाशाहवाद राजतन्त्रात्मकवादको अन्त्य भएर लोकतन्त्र बहाली भए पछाडि लोकतन्त्रको निमित्त पहिलो पटक आवाज उठाउने व्यक्ति जो हो त्यही मान्छे नै मुलुक राजतन्त्रबाट लोकतन्त्र गए पछाडि पहिलो पटकको राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न पाउने अधिकार चाहिँ त्यही मान्छेलाई हुन्छ। यसमा तपाईँको धारणा के छ भनेर डाक्टर गोपाल गुरुङज्यूलाई चौतर्फी चारैतिरबाट प्रश्नहरू आयो नि त। त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले के भनिदिनु भयो भन्दा हैन, मलाई यो देशका शासकहरूले यही आरोप लगाउँथे कि डाक्टर गोपाल गुरुङज्यूले राजगद्दी ताक्यो भनेर। मेरो त सोच नै राजगद्दीतिर जाने त मेरो सोचै थिएन। मेरो सोच भनेको यो देशमा हुने खाने होइन, हुँदा खाने नेपालको बहुसङ्ख्यक 80% मङ्गोल जनताले पनि अधिकार चाहिँ पाउने बन्नु पर्यो, अधिकार प्राप्त मान्छे बन्नु पर्यो भन्ने मात्रै मेरो आवाज थियो। हेर्नुहोस्, देशमा लोकतन्त्र आयो, देशमा धर्मनिरपेक्ष आयो, देशमा प्रान्तीयता आयो। अब यो तीनवटा मुद्दा भइसके पछाडि म जुन समुदायको अधिकारको निमित्त मैले जसलाई चाहिँ मेरो आफ्नो उद्देश्य बनाएर अधिकार सम्पन्न बनाउनको निमित्त मैले लडाईँ लडेको थिएँ, त्यो समुदायको मान्छे चाहिँ यही लोकतन्त्र, यही धर्मनिरपेक्ष र यही प्रान्तीयता, यो तीनवटा कुरालाई टेकेर चाहिँ ऊ आफै अधिकार सम्पन्न बन्न सक्छ। ऊ आफै भोलि चाहिँ सक्षम भएर यो देश चाहिँ शासन सत्तामा पुगेर यो देश सञ्चालन गर्न सक्ने ठाउँमा पुग्छ। यस कारणले गर्दाखेरि चाहिँ मैले चाहेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आयो। यो आइसके पछाडि अब त्यो राष्ट्रपति पदमा, त्यो प्रधानमन्त्री पदमा चाहिँ म आफै पुग्नुपर्छ, मैले चलाउनु पर्छ भन्ने मेरो माग नभएको कारणले गर्दाखेरि त्यो चाहिँ गर्न सक्ने मान्छेले आएर अब उनीहरूले चलाउन पाउँछ भनेर चाहिँ गोपाल गुरुङले जवाफ फर्काइदिइसक्नु भए पछाडि गोपाल गुरुङलाई लागेको अर्को राजगद्दी ताक्यो भन्ने आरोप पनि त्यहाँबाट सदाको लागि चाहिँ के भयो त भन्दा त्यो चाहिँ अन्त्य भएर गएको अवस्था छ मुलुकमा। यस कारणले गर्दाखेरि यो सङ्गठनको इतिहासको श्रृङ्खलालाई हामीले अलिकति पल्टाएर, अलिकति कोट्याएर, अलिकति उकाएर हेऱ्यौँ भने हामीले त्यहाँभित्र चाहिँ एकदम रहस्यमय लडाइँहरू जित्दै यो सङ्गठनले आइराखेको अवस्था छ। र 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरि चुनाव लडेर चाहिँ जति सङ्गठनले मत प्राप्त गर्यो त्यो भोटले चाहिँ के गर्यो भन्दा देशमा नयाँ संविधान बन्ने एउटा समय प्रारम्भ भइराखेको थियो। त्यति नै बेला 2065 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ संवैधानिक समितिलाई, जति बेला संवैधानिक समितिले देशको एउटा नयाँ कानुन, नयाँ एउटा संविधान निर्माण गर्ने जिम्मा पाएको थियो, त्यो संवैधानिक समितिलाई यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकै तर्फबाट भनेर उहाँले चाहिँ संवैधानिक आयोगलाई अब बनिने नयाँ संविधानभित्र चाहिँ यो मूलभूत कुराहरूलाई चाहिँ त्यहीँनिर लेखिनु नै पर्छ भनेर त्यो भित्रको सबभन्दा पहिलो बुदामा यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुरा गोपाल गुरुङकै सल्लाह, गोपाल गुरुङकै सङ्घर्षको उपज हो। त्यस पछाडि संविधानभित्र हामी यो देशको मूलवासी मङ्गोलहरूलाई संविधानभित्र नै मूलवासी र मङ्गोल लेखिनुपर्छ भन्ने लगायतका त्यहाँको विभिन्न बुदाहरू चाहिँ समेटेर 65 सालमा संवैधानिक समितिलाई बुझाइदिनु भयो। त्यही समय चल्दै गर्ने क्रममा जति बेला 64 सालको पहिलो संविधान सभाको चुनाव सकियो, चुनाव सकिसके पछाडि देशमा देखिएको अलिकति प्रमुख राजनीतिक दल तीनवटा थियो, एउटा नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी। तीनवटा राजनीतिक दल चाहिँ त्यति बेला सदनमा प्रतिनिधित्व गर्दै गर्ने क्रममा उनीहरू तिनैजनाको ध्यान चाहिँ फेरि कहाँ थियो भन्दा राजा त फ्याँकिसकेका थियो। राजा फ्याँकिसकेपछि तिनैवटा पार्टीको ध्यान चाहिँ कहाँ थियो भन्दा एउटाले भन्दै थियो अब देशमा बेबी किङ राख्ने हो कि भन्दै थियो, एउटाले चाहिँ होइन अब देशमा चाहिँ सेरोमोनियल किङ राख्नुपर्छ भनेर नै आवाज उठाइराखेका थियो। त्यही बेलामा अल्मलिने बेला अर्कोले एउटाले के भन्यो भन्दा होइन देशमा चाहिँ अब सिङ्गानुक एउटा चाहिँ राजतन्त्रात्मक राजा पनि हुने एउटा व्यवस्था हुनुपर्छ भनेर तिनैवटा पार्टी चाहिँ अल्मलिराखेका थियो र एमएनओको तर्फबाट दिएको जुन एउटा सुझाव थियो त्यो सुझाव अनुसार उनीहरूले संविधान पनि लेख्न सकेन। यसरी लेख्दा के पो हुने, कसो पो हुने हो भनेर अल्मलिरहेको अवस्थामा 2070 सालमा फेरि 64 सालको निर्वाचनबाट निर्वाचित भएर गएको सांसदले 5 वर्षभित्र संविधान बनाउन सकेन। त्यस पछाडि 2070 सालको मङ्सिरमा
फेरि निर्वाचन सम्पन्न भयो। 70 साल मङ्सिर 4 गते चुनाव सम्पन्न भयो। त्यो 70 सालको निर्वाचन सम्पन्न भइसके पछाडि मङ्गोल नेसनल आर्मी फेरि पनि निर्वाचनको मैदानमा हामी गयौँ। तर जाँदाखेरि अघि नै मैले तपाईँहरूलाई सुरुमै उदाहरण दिएको थिएँ, बाघको अगाडि एउटा शिकार एउटा घाँस हुँदाखेरि घाँस रोज्ने कि शिकार रोज्ने भन्दा थोरैले चाहिँ शिकारै रोजे, धेरैले चाहिँ घाँस रोजे। त्यसपछि हामीले भने जस्तो त गर्न सकेनौँ। तैपनि 2071 सालमा भएको यो सङ्गठनको चाहिँ राष्ट्रिय महाधिवेशनबाट कित्ताकाँत हुने गरेर डाक्टर गोपाल गुरुङज्यूले जोड तोडले संविधानको निमित्त चाहिँ उहाँले आवाज उठाउनु भयो। मैले तपाईँहरूलाई बताइहालेँ 64 सालको संविधान पछाडि 64 सालको निर्वाचन पछाडि उनीहरू अलमली राखेको बेलामा 2066 सालमा यो सङ्गठनको तेस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँले स्पष्ट रूपमा के भनिदिनु भयो भन्दा अब यो देश नेपालको निमित्त चाहिँ यो सिङ्गानुक बेबी किङ सेरोमिनी जुन जुन नामको कुराहरू आइरहेका छ, अब यो देश नेपालको निमित्त कुनै पनि नामको राजा र राजतन्त्र सम्भव छैन, त्यो सम्भावना छैन भनेर उहाँले कित्ताकाँड गरिदिइसक्नु भए पछाडि त्यसको बहस उनीहरूले अन्त्य गरेर गयो। अनि 70 सालसम्म संविधान त बनाउन सकेन उनीहरूले। फेरि 71 सालको यो सङ्गठनको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नयाँ संविधान बनिनुपर्ने, नयाँ संविधानको प्रस्तावनामा नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता लेखिनै पर्ने, संविधानभित्र नै किटानको साथ चाहिँ मूलवासी मङ्गोल लेखिनुपर्ने लगायतको मागहरू सहितको चाहिँ उहाँले सम्बोधन गरिसक्नु भए पछाडि त्यसको करिब 1 वर्ष पछाडि 2072 साल असोज 3 गते नेपालमा संविधान जारी भएर आयो। र अहिलेको नेपालको संविधानमा चाहिँ के भएको छ भन्दा हिजो हामी चाहिँ 62-63 सालभन्दा पहिलाको संविधान अथवा उदाहरणको लागि हामी 2047 सालको संविधान पल्टाएर हेरौँ त 2047 सालको संविधानको प्रस्तावनामा त्यहाँ सुरुमा के लेखेको छ भन्दा नेपालको सार्वभौम सत्ता चाहिँ को माथि निहित हुनेछ भन्दा नेपालको सार्वभौम सत्ता चाहिँ राजकीय परिवारभित्र मात्रै निहित हुनेछ भने पछाडि राजा बादशाहहरूलाई सधैँभरि अधिकार सम्पन्न हामीलाई केही पनि नहुने बनायो। तर 2072 साल असोज 3 गते जारी भएको संविधानको पहिलो चाहिँ उसमा चाहिँ भाष्यमै त्यहाँ के लेखेको छ भन्दा नेपालको राजकीय सत्ता चाहिँ को माथि निहित हुने त भन्दा नेपालको राजकीय सत्ता नेपाली जनतामाथि हुनेछ भनेर त्यो संविधानमा चाहिँ व्याख्या सहित आएको अवस्था छ। अब यसले चाहिँ के देखायो त भन्दा अधिकारको निमित्त हामी त जुट्नु पर्यो। अब हेर्नुहोस्, हामी जुटेनौँ भने त्यो त हामीलाई घाटा हुने हो। 2062-63 को आन्दोलन पछाडि 64 सालदेखि आज 2079 साल यो बिचको समय अवधिभित्र झन्डै 64 सालमा एउटा, 70 सालमा 2टा, 74 मा 3टा, यो 79 सालमा गरेर 4वटा निर्वाचन सम्पन्न भयो। यो 4वटा निर्वाचन भनेको यदि विवेक पुराको भए, बुद्धि पुराको भए हामीले उहिले अधिकार पाएर गइसक्थ्यौँ। यो 4वटा हामीलाई त स्वतन्त्रता थियो नि त। हिजो 48 सालको चुनाव, 51 साल, 54 सालको चुनावको बेलामा तपाईँले आफूलाई मन लागेको ठाउँमा गएर तपाईँले भोट हाल्न पाउनुहुन्न थियो। त्यति बेला राजा बादशाहले जहाँ भनेको छ त्यहाँ गएर भोट हालिदिनु पर्थ्यो। देशमा जति बेला यो देशमा चाहिँ उनीहरूले बेला बेला गराउने हरेक निर्वाचनहरू यो 30 सालभन्दा अगाडितिरको कुरा गरौँ, त्योभन्दा पछि 48 देखि जति बेला बहुदल फेरि नेपालमा चाहिँ आयो दोहोरिएर, त्यो बहुदल आइसके पछाडि 48 पछाडिको निर्वाचनमा पनि हाम्रो मान्छेले भनेको ठाउँमा भनेको जसरी भोट हाल्न पाउने अधिकार थिएन तपाईँ हामीलाई। अहिले त तपाईँ हामीलाई के छ भन्दा एमालेको पैसा खाएर काङ्ग्रेसमा भोट हाल्दैन केही फरक पर्दैन, काङ्ग्रेसमा पैसा खाएर माओवादीमा भोट हाल्ने केही फरक पर्दैन, अथवा चाहिँ उनीहरू सबैको पैसा खाएर भोटै नहाल्ने केही फरक पर्दैन। त्यति बेला त तपाईँले खानु भएपछि उसले जहाँ भनेछ त्यहाँ गएर भोट हाल्नुपर्ने अवस्था थियो। यो 64 सालमा नि हामीलाई सुनौलो अवसर थियो। हेर्नुहोस्, हामीलाई मन लागेको ठाउँमा, हामीले चाहेको ठाउँमा मत हालेर हाम्रो आफ्नो अधिकारको निमित्त लड्ने शासकको रूपमा, नेताको रूपमा हाम्रै मान्छेलाई पुर्याउन पाउने एउटा सुनौलो अवसर थियो। 64 सालमा नि हामीले त्यो गुमायौँ, 70 सालमा पनि हामीले गुमायौँ, 74 सालमा नि गुमायौँ। तर यो 79 सालको चुनावमा पनि हाम्रो मान्छेलाई अधिकार सम्पन्न हुने ठाउँमा पुर्याउन नसके पनि देशभरिबाट अघि नै पूर्वका साथीहरूले कुरा राख्नुभयो। तपाईँहरू सिन्धुपाल्चोक जिल्लाको यही क्षेत्रहरूबाट पनि तपाईँहरू पनि कतिजनाले यो सङ्गठनको निर्वाचन चिन्ह कुखुराको भालेलाई भोट हालेर पठाउनु भएको छ। मैले अस्ति अस्तिको कार्यक्रम पनि भन्दै आइराखेको थिएँ कि देशभरिबाट यसपालि प्रतिनिधि सभातर्फ हामीले 49,000 भोट पायौँ, प्रदेश सभातर्फ हामीले झन्डै 64,032 भोट पायौँ हामीले यो देशभरिबाट गरेर। यो भोट भनेको चान्चुने भोट, थोरै भोट होइन। यो भोटले अब हामीलाई चाहिँ अझै अगाडि बढ्नको निमित्त हामीलाई चाहिँ एउटा प्रेरणा दिएको छ। र यो भोटले अब के गर्छ भन्दा मैले अस्ति पनि साथीहरूलाई भने, हिजो 2074 सालको चुनावमा हाम्रो सङ्गठनले जम्मा जम्मी देशभरिबाट गरेर करिब 16,000 जति भोट पाएका थियौँ। तर त्यो 16,000 भोटले पनि राम्रो काम गरेको थियो 74 सालमा। त्यो भोटलाई हेरेर यो देशका शासकहरूले भने जसरी उनीहरूले निर्णय नै लिन सकेन कि यो मङ्गोलले भोलि आवाज उठायो भने हामी के गर्ने भन्ने थियो। झन् यसपालि त मत बढेर 16,000बाट हाम्रो त 64,000 49,000 पुगे पछाडि अब यिनीहरू त तर्सिराखेका छन्।
तर मैले साथीहरूलाई सधैँभरि भन्ने गरेको छु र अघि नै मैले तपाईँलाई फेरि पनि अगाडि भने कि डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो कि यो देशका बाहुन क्षेत्रीहरू भनेको अहिलेको यो देशको राजनैतिक कर्मीहरू भनेको चाहिँ अक्टोपस जस्तै हो। अक्टोपसले एउटा मुखले सक्यो भने अर्को मुख गरेर उसको चाहिँ 8वटा मुख चलाउँछ भनेर डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। सँगसँगै गोपाल गुरुङज्यूले के पनि भन्नुहुन्थ्यो हामीलाई भन्दाखेरि यो नेपालमा अहिले तपाईँ हामीले लडिराखेको लडाइँको हाम्रो साझा शत्रु भनेको बाहुन क्षेत्रीहरू हुन्। अनि डाक्टर गोपाल गुरुङज्यूले हामीलाई के पनि बताउनुहुन्थ्यो भन्दा एउटा बाहुन अथवा एउटा क्षेत्रीमा चाहिँ त्यो विष चाहिँ कति हुन्छ भन्दा तपाईँको अगाडि उदाहरणको निम्ति यतापट्टि 1000वटा चाहिँ साँपहरू आयो, यतापट्टि एउटा बाहुन छ। अब यो दुईवटा तपाईँको अगाडि देखा परिराखेको छ। यो 1000वटा साँपले तपाईँलाई डस्न खोजिरहेको छ, यता बाहुनले नि तपाईँलाई खाउला गरिरहेको छ भने त्यति बेला चाहिँ एउटा दार्शनिकले के भनेका छन् भन्दा त्यो 1000वटा साँपलाई चाहिँ छोडिदियो। किनकि त्यो 1000वटा साँपले डस्यो भने त तिमीलाई मात्रै डस, अरूलाई डस्दैन। तर यतापट्टिको बाहुनलाई तिमीले छोडिदियो भने त्यो बाहुनले त तिमीलाई मात्रै होइन तिम्रो छोरा नाति पलाती हुँदै आउने तिम्रो पुस्तौँ पुस्तालाई त्यसले डस्छ। भनेको 1000वटा साँपसँग हुने विष चाहिँ एउटा बाहुनसँगै हुन्छ अरे। भनेपछि कति हुन्छ होला परिकल्पना गरौँ त। 1000वटा साँपमा हुने विष एउटा बाहुनसँग हुन्छ भनेपछि हामीले एउटा साँप मार्नु पर्यो भने कति बुद्धि लाउनुपर्छ। एउटाले यतापट्टिबाट छेक्यो होइन, त्यसले चाहिँ शिर ठाडो गरेर आयो भने भाग्नुपर्छ। यसले एउटाले पछाडिबाट हान्न खोज्यो, चारैतिरबाट घेरा लाएर एउटा साँप मार्नुपर्छ। जब एउटा साँप त्यस्तै साँप मिलेर 1000वटा साँपको शरीरमा हुने विष चाहिँ जम्मा एउटा बाहुनमा हुन्छ अरे। अनि हामी एउटा बाहुनसँग लडाइ हो त हामी अहिले हेर्नुहोस् त। नेपालभरिको 20% बाहुन क्षेत्रीसँग हाम्रो लडाइँ हो नि त। अहिलेको वैचारिक लडाइँ हो नि त। यो अधिकार पाउनुको निमित्त लडाइँ हो नि त। हाम्रो खोसिएको कुरा फिर्ता गर्ने लडाइँ हो नि त। अनि यसमा त गाह्रो छ। हेर्नुहोस् 2079 साल मङ्सिर 4 गते पनि त्यही भयो। निर्वाचनको मैदानमा गयौँ, मैदानबाट फर्केर आउनेलाई घायल बनाएर पठायो नि त। हामी त लड्न गएको। फेरि त्यहीँनिर अहिलेको सङ्गठनको हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले सधैँभरि भन्ने गर्नुहुन्छ 1000वटा साँपमा हुने विष एउटा बाहुनमा हुन्छ। तर एउटा साँपलाई फेरि त्यही बिखालो एउटा साँपलाई चाहिँ हामीलाई मार्न गाह्रो हुन्छ। एउटा जङ्गलमा बसेर न्याउरी मुसाले चाहिँ मार्छ अरे। फेरि तपाईँले युट्युबमा गएर सर्च गरेर हेर्नुहोस् त, न्याउरी मुसा र साँपको युद्ध भनेर सुरु गरेर हेर्नुहोस् त, त्यो कस्तोसँग लडिराखेको हुन्छ। त्यो लड्ने बेलामा न्याउरी मुसाले नि एकैचोटि गएर लड्दो रहेछ। न्याउरी मुसाले गएर पुछारमा गएर च्यापिदिँदो रहेछ त्यसलाई। त्यो साँपको पुछारमा च्याप्ने बित्तिकै साँप चाहिँ स्वाइक्कै घुमेर फर्केर उसले विष चाहिँ त्यो के गर्छ, न्याउरी मुसामाथि विष छर्ने बित्तिकै अगाडि त्यस्तो चनाखो भएर आइराखेको न्याउरी मुसा लत्रक पत्रक पर्छ। त्यो परेपछि फेरि न्याउरी के गर्दो रहेछ भन्दा जङ्गलतिर छिर्दो रहेछ। त्यो जङ्गलभित्र चाहिँ एउटा औषधि हुँदो रहेछ। त्यो औषधिलाई चाहिँ नागमिट्टी भन्ने एउटा औषधि झार हुँदो रहेछ, घाँस हुँदो रहेछ। त्यो नागमिट्टीको बोटमा गएर लडीबुडी खेले पछाडि चाहिँ त्यसले चाहिँ औषधिको काम गर्दो रहेछ। उसको शरीरको साँपले फालेको विष हराएर फेरि त्यो न्याउरी मुसा फेरि चाहिँ दह्रो भएर आउँदो रहेछ। फेरि दह्रो भएर आएर फेरि पुछारमा गएर ठङ्ग ठुक्दो रहेछ। फेरि साँपले फेरि विष हान्यो, फेरि पनि खायो। फेरि गयो जङ्गलमा गयो, नागमिट्टी सुँग्यो, फेरि आयो गरेर त्यसरी लड्दा त्यो साँपको शरीरको विष चाहिँ सिद्धिँदो रहेछ। त्यो सिद्धिने बेलामा चाहिँ न्याउरी मुसाले के गर्छ, त्यहाँबाट चाहिँ न्याउरी मुसाले त्यो साँपलाई चाहिँ 2 टुक्रा पारेर आफ्नो शत्रुको अन्त्य गरेर त्यहाँको चाहिँ बादशाह बन्दो रहेछ न्याउरी मुसा। एउटा जाब साँपलाई मार्न त्यति गाह्रो छ। अनि 1000वटा साँपमा भएको विष बोक्ने एउटा बाहुन, अनि एउटाको विरुद्धमा होइन नि त। हामी त 20%को चाहिँ त्यो सोच बोकेर बस्ने ब्राह्मण क्षेत्रीहरूको त्यो चाहिँ सङ्कुचित सोचको विरुद्धमा लडिराखेका छौँ। सजिलो त छैन नि त। तर अब चाहिँ सजिलो ठाउँ पुगेका छौँ है हामीले। किनकि डाक्टर गोपाल गुरुङज्यूले के भन्नुहुन्थ्यो भन्दा यो बाहुन क्षेत्री चाहिँ अक्टोपस भनेको त एउटा मुख चलाएर खायो, अर्को मुख चलाएर खायो, अर्को मुख चलाएर रोक्यो। हामीलाई त रोकेको नि त। हिजो गोपाल गुरुङले सुरु गर्ने बेलामा त देशमा त अक्टोपसले एउटै मात्र मुख चलाउँथ्यो। राजाले मुख चलाउने बित्तिकै अरू चुपचाप हुन्थ्यो। अनि राजालाई गोपाल गुरुङले चाहिँ यो राजा बादशाहहरू यस्तो हुन् भनेर प्रश्नाउँदै गएपछि फेरि काङ्ग्रेस अर्को मुख आयो। 2टा मुख चल्न थाल्यो अक्टोपसको, यतापट्टि राजा यतापट्टि कङ्ग्रेस। फेरि गोपाल गुरुङले अगाडि चाहिँ यो काङ्ग्रेस पनि यस्तो भन्दै गए पछाडि फेरि कम्युनिस्ट नामको एमाले आयो, 3टा मुख चल्यो। फेरि कम्युनिस्ट नामधारी एमाले पनि 9 महिनामा बल्खु दरबार बनायो, काङ्ग्रेसमा भन्दा बेसी बाहुन क्षेत्री थुपार्यो भनेर गोपाल गुरुङले बोल्नु थाल्नु भएको। अब यो कम्युनिस्टको एमाले काम गर्दैन, अब कम्युनिस्टको नयाँ धारको प्रचण्ड पथ भनेर माओवादी निकाल्यो, 4थो मुख चल्न थाल्यो। यसरी चल्दै हिसाब गर्नु त यसपालि अघि नै हाम्रो पाल्दिनु सरले देखाउँदै हुनुहुन्थ्यो। यसपालि चाहिँ ठ्याक्कै के भयो भन्दा यसपालि चाहिँ ट्याक्रेके 8वटा मुख छ। यसपालि यो अक्टोपसको 8वटा मुख, एउटा नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी, स्वतन्त्र पार्टी, राप्रपा, त्योभन्दा उतापट्टि चाहिँ जसपा, लोसपा, उन्मुक्ति कुनै के गरेर ठ्याक्कै कतिवटा चल्यो अहिले 8वटा मुख चल्यो। अब 9औं मुख छैन यिनीहरूसँग। अब योभन्दा अर्को मुख चल्दैन यिनीहरूको।
अब 9औं मुख नचलेपछि के हुन्छ भन्दा अब चाहिँ पालो हाम्रो हो। फेरि यो 8वटा मुख अब व्यस्त छ अब तान्नलाई। अब 9औं मुख छैन, 8वटा मुखबाट तानिएका मान्छेहरू त बुझ्यो नि त। अब सायद त्यो पेटभित्र परिरहेको होला अहिले हाम्रो कार्यकर्ताहरू। काङ्ग्रेसले सोरेको हो पनि त्यही पेटमा पुगेको छ, माओवादीले सोरेको पनि त्यही पेटमा पुगेको छ। होइन त पेटभित्र चाहिँ द्वन्द्व चल्दै होला कि तिनीहरूको अहिले। अब होइन यार, मलाई त खाने बेला माओवादीको नामले खाथ्यो, कसरी म राप्रपाको नाममा आइपुगेँ भनेर पेटभित्र गएर त्यो छलफल चल्न थाल्यो होला अब तिनीहरू। भनेपछि 8औं मुखबाट तानेको अब सकेपछि 9औं मुख छैन यसको। अक्टोपसको 9औं मुख हुँदैन, हेर्नु 8वटा मात्रै हो। अब 9औं मुख नचले पछाडि के हुन्छ भन्दा त्यो मुखबाट भित्र छिरेकाहरू त बाहिर निस्किन्छ नि त। अब तिनीहरू माओवादीको सोच बोकेर भित्र छिरेकाहरू राप्रपा भएको छ। नयाँ अघि नै हाम्रो चाहिँ पूर्वजको साथीले भन्दै हुनुहुन्थ्यो, अब यिनीहरूले गरेन नयाँ सोच भनेर गएको मान्छेहरू फेरि पुरानोको छेउमा पुगेको छ भनेपछि त्यो त बर्बाद भयो नि त। अब भनेपछि त्यहाँबाट तिनीहरू त फिर्ता हुन्छन्। फिर्ता भए पछाडि अक्टोपसले कोसिस त गर्छ नि त। होइन मेरो 8वटा सक्यो, अर्को छ कि छैन भन्दा छैन त्यसको। अब पालो चाहिँ हाम्रो हेर्नुहोस् है। अब मङ्गोलले चलाउनुपर्छ मुख चाहिँ। मङ्गोलले आफ्नो गतिविधि चाहिँ सञ्चालन गर्न सक्यो भने अब चाहिँ देशमा सुगम व्यवस्था आउँछ, एउटा परिष्कृत समाज पनि निर्माण भएर जान्छ। र यसपालिको निर्वाचनमा हाम्रो सङ्गठनले देशभरिबाट प्राप्त गरेको जति भोट छ, हामीले प्रतिनिधि सभातर्फ 49,000 भोट पायौँ र प्रदेश सभातर्फ 64,032 मत भनेको त्यो एकदमै उल्लेखनीय मत प्राप्त गऱ्यौँ। र यो भोटले चाहिँ हामीलाई कहाँ अगाडि बढ्न प्रेरित गरिरहेको छ भन्दा अब यही ढङ्गले तपाईँहरू अझै स्पिड बढाएर जानुभयो भने परिवर्तन चाहिँ अब चाँडै आउँदो रहेछ भनेको यसले चाहिँ के देखायो भन्दा यसको चाहिँ एउटा खालको सिम्पटम्सहरू भनौँ न। यो अब चाहिँ हामी नजिक पुगिराखेका छौँ भन्ने कुरा चाहिँ अब देखाइरहेको छ यसले। यस कारणले गर्दाखेरि पनि अब तपाईँ हामीले समय छँदै यो सङ्गठनको विषयमा सोच्ने, होइन बुझ्ने, भलाकुसारी गर्ने, छलफल गर्ने। हेर्नुहोस् देशमा गोपालगञ्जले त सबै कुरा अध्ययन गरेर नै हामीलाई हरेक ठाउँमा एउटा समस्या लाग्छ होला। होइन तामाङहरूलाई सोनाम लोसारको विधा नदिएको, शेर्पाहरूलाई ग्याल्बो लोसारको विधा नदिएको, गुरुङहरूलाई तमु लोसारको विधा दिएन भन्ने समस्या होला। कसैको मालपोतमा चाहिँ उहाँ के भन्छ जग्गा पास गर्दैन भन्ने समस्या होला। कसैको सिडिओ कार्यालयमा नागरिकता बनाइदिएन भन्ने समस्या होला। कसैको वडा कार्यालयमा सिफारिस बनाइदिएन भन्ने समस्या होला। कसैले रोजगारी पाइएन भने बेरोजगारीको समस्या होला। होइन कसैले बाइकमा हाल्ने तेल महँगो भयो भन्ने समस्या होला। कसैले बाइक किन्ने कर महँगो भयो भन्ने समस्या होला। यो समस्या दुनियाँ कुरा तपाईँले धेरै थरबाट फर्केर हेर्नु भने धेरै समस्या देख्नुहुन्छ। तर डाक्टर गोपाल गुरुङज्यूले यो सबै समस्यालाई समुचित अध्ययन गरेर अन्तिममा उहाँले निकाल्नु भएको कुरा के हो भन्दा यो समस्या छ। त्यो समस्या समाधानको निमित्त गोपाल गुरुङले के भन्नु भन्दा पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स। राजनीतिक शक्ति नै सबै बन्द ढोकाको चाहिँ ताला खोल्ने मूल चाबी चाहिँ राजनीतिक शक्ति हो। हामी यो घरको छतमा बसेर मजाले कार्यक्रम गरिरहेका छौँ। तपाईँलाई कसैले बाहिरबाट भन्यो होला घर चाहिँ तालचा लाएर यो मेरै घर हो, मेरो घरमा तपाईँलाई जे मन लाग्छ त्यतै गर्नुहोस्, कार्यक्रम गरे नि गर्नुहोस्, सुत्दै नि सुत्नुहोस् भन्ला। अनि चाबी चाहिँ खल्तीमा हालिराख्यो भने यो घर भएर के मतलब भयो हामी? होइन यहाँ चाहिँ अब हेलम्बु गाउँपालिकाको ग्याल्थुममा घर छ भनेर मतलब हो त हामीलाई? अब घर मालिकले चाबी खल्तीमा हालेर मेरै घर हो तपाईँलाई जे मन लाग्छ गर्नुहोस् भनेर बाहिरबाट घर हेरेर त के मजा लिनु अब? त्यो यो पनि मेरै साथीको घर हो भन्न पाइएला त्यति त हो नि, होइन? तर घरभित्र के छ पनि थाहा छैन, कार्यक्रम गर्न नि पाइँदैन, बस्न नि पाइँदैन, सुत्न नि पाइँदैन, त काम त भएन। त्यसको निमित्त सबैभन्दा सुरुमा के चाहियो त भन्दा घर देखिसक्यो भने चाहिँ घरभित्र पस्ने, घरभित्र गएर चाहिँ बस्ने, आराम गर्ने, कार्यक्रम गर्ने। त्यसको निमित्त त के चाहियो भन्दा त्यसलाई त साँचो चाहियो नि त, चाबी चाहियो नि त। अनि त्यो चाबी त मालिकको हातमा छ। अहिले नेपाल पनि त्यस्तै हो, हामीलाई सन्काइदिएको छ। हिजो माओवादीले सन्काएन यो चाहिँ काठमाडौँ उपत्यकाको छेउछाउको जिल्लाहरू भनेको सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काभ्रे, होइन उतापट्टिको चाहिँ मकवानपुर, धादिङ, चितवन, नुवाकोट, रसुवा, सिन्धुली, यो जिल्ला भने त तामाङ बसेको तामसालिङ भन्न भनेर कराइदियो। हाम्रो मान्छे बुरुक गरेर तामसालिङ भन्यो, साँचो चाहिँ उसको हातमा रहेछ तामसालिङ भएर के चाहिँ भयो त? अनि हामीलाई के भनेर उफार चाहिँ यिनीहरूले भन्दा प्रदेशको नाम तामसालिङ राख्नलाई चाहिँ आन्दोलन गर्न भनेर चाहिँ उचाल छ। अनि त्यही उचाल्ने बाहुन क्षेत्रले कमसेकम यो चाहिँ तामाङहरू बसोबास गर्ने भएको कारणले प्रदेशको नाम तामसालिङ राख्नलाई आवाज उठान आन्दोलन गर्न भनेर चाहिँ सिकाउँछ। अनि त्यो तामाङहरूको बढी बसोबास भएको प्रदेशमा मुख्यमन्त्री तामाङ हुनुपर्छ भनेर आवाज उठान भनेर चाहिँ किन सिकाउँदैन फेरि यिनीहरूले? भनेर त्यहीँनिर दालमा कुछ काला आयो भने त त्यही पनि समस्या छैन र? यस कारणले हेर्नुहोस् तपाईँ, हामी आजसम्म हाम्रोतिर चाहिँ बाहुन क्षेत्रीकै मुखबाट हामी झुकिँदै आयौँ। सायद तपाईँहरूको हेलम्बु गाउँपालिका अलिक माथितिर बाहुन क्षेत्रीबाट चाहिँ हाम्रो मान्छे झुकेका होइन। बाहुन क्षेत्रीले नै पठाएको अनुहार हाम्रो बाहुन क्षेत्रीको विचार बोकेर आउने मान्छेबाट हामी लुटिराखेका छौँ। हेर्नुहोस् यहाँनिर यस कारणले गर्दाखेरि समय छँदै यो कुरा बुझ्नुपर्छ। तपाईँले मैले अघि नै भनिहालेँ, काङ्ग्रेसलाई त अब पनि काङ्ग्रेस भनेर बस्ने मान्छे त मलाई अचम्मै लाग्छ कि
अब पनि काङ्ग्रेस भनेर बस्ने। तपाईँले उसमा चाहिँ सिङ्गापुर भन्ने देश हेर्नुहोस् त, हिजो मलेसियाले मलाई चाहिँदैन भनेर फालिदिएको भूभाग, दलदले भास थियो, खुट्टा लगाएर हाल्यो कि गाडिने ठाउँ थियो। मलेसियाले मलाई चाहिँदैन त जे गर्छ गर भनेर छोडिदिएको भूभाग 35 वर्षमा लिक्वान युले कस्तो बनाइदियो अहिले चाहिँ सिङ्गापुर। अहिले सिङ्गापुरमा गयो भनेदेखि त्यहाँ चाहिँ के भन्छ, सडकको माटो जुत्तामा आउला होइन, जुत्ताको माटो सडकमा लगाएको छ तिनीहरूको देश। हाम्रो देश हेर्नुहोस् त, माटोबाट छलाउँ भने यता टेक्यो उता जान्छ। अघि बाइकमा आउने बेलामा हिलोमा टेकिने लाग्यो भने यता टेक्यो उतापट्टि हिलोमा काटिसकेको हुन्छ। कसले बनाइदियो यस्तो? अनि गर्ने मान्छेले त 35 वर्षमै त्यस्तो बनायो। लिक्वान युले 35 वर्षमा त्यत्रो बनायो नि त। मलेसिया पनि महातिर मोहम्मदले कति थोरै समयमा कस्तो बनायो नि त्यहाँनिर। महातिर मोहम्मद भन्ने मान्छेले बन्दो रहेछ, मलेसिया बन्न सक्छ, सिङ्गापुर बन्न सक्छ। अनि 35 वर्षमा त्यस्तो बनाउन सक्छ त्यहाँ चाहिँ। अनि नेपाली काङ्ग्रेसले 7 सालदेखि आज 79 भनेको 72 वर्षमा किन बनायो नि त यसले? अनि अझै पनि काङ्ग्रेस भन्नेहरूको हालत त हेर्नुहोस्। अझै पनि काङ्ग्रेस भन्नेहरूले त अब चाहिँ विचार पुऱ्याउनु बेला आयो। अनि एमालेको नि हालत त्यही हो। एमाले पनि हिसाब गर्नुहोस् त कति वर्ष पुग्यो, 46-47 पछि नै, झन्डै 46-47 पछि मात्र हिसाब गऱ्यो भने नि झन्डै 30 देखि 35 वर्ष पुग्यो। अहिले पनि झुक्काएर के भन्छ भन्दा, उही अब 74 सालको चुनावमा आउने बेलामा पाइपबाट ग्यास, पानी जहाज, मेट्रो रेल, मोनोरेल, यसपालिको चुनावमा के भन्यो फेरि सुन्नु हो तपाईँहरूले, मेरो पुरानो चाहिँ केही कुराहरू पुरा गर्न छ त्यसको लागि भनेर माग्यो। त्यसले पनि गरेन। माओवादीले त आयो हामी त डाङडुङ सकिहाल्छौँ। प्रचण्डले त अहिले पनि हेर्नुहोस् तपाईँ खोजेर, प्रचण्डले त कति सजिलो भनेको थियो। हेर्नुहोस्, हामी दक्षिण एसियाको त उत्कृष्ट बनाउँछौँ, हामी स्विजरल्यान्ड पनि टप्नी गरेर गर्छौँ भने होइन र 64 सालमा। आज 15 वर्ष बितिसक्यो, बन्दैन देश, झन्झन तल गएको छ, झन्झन ओह्रालो गएको छ। अनि अघि नै हामी यहाँ बस्दै गरेर गफ गर्ने बेलामा एउटा प्रसङ्ग उठ्यो कि त्यहाँनिर गफ गर्ने क्रममा 2079 अस्ति भर्खरकै मैले उदाहरण दिँदैछु। अस्ति हामीले माघको 10 गते चाहिँ नेपालमा सरस्वती पूजा भनेर गऱ्यौँ। स्कुलमा पूजा गर्न लाउँछ। सरस्वती के को नाममा पूजा गर्ने भन्दा विद्याको देवी सरस्वती। सरस्वतीलाई पूजा गऱ्यो भने चाहिँ विद्या आर्जन हुन्छ भने पूजा गर्न लाउँछ नि त पाउँछ। हामीले माघ 10 गते विद्या भनेको धेरै बुद्धिमान व्यक्तिलाई पूजा गरेर विद्या आर्जन गर्नलाई पूजा गऱ्यौँ 10 गते। त्यसको ठिक 19 दिन पछाडि एउटा रिपोर्ट आयो। रिपोर्टमा के आयो त भन्दा, संसारमा सबैभन्दा कम बौद्धिक क्षमता हुने देश चाहिँ कुन भन्दा नेपाल भनेर नाम आयो। हेर्नु सक्दैन, हामी माघ 10 गते पूजा गरेको 19 गते के अरे 19 दिन पछाडि संसारमै सबैभन्दा कमजोर 100 कति नम्बरमा परेछ नेपाल। हाम्रो त सबैभन्दा कमजोर भनेको छ। अनि हाम्रै देश नेपालमा जन्मिएको महामानव सिद्धा बुद्ध, हेर्नुहोस् त फेरि महामानव सिद्धा बुद्ध, भगवान बुद्ध, हाम्रै देशमा जन्मेको बुद्ध। आज बुद्धले कल्पना गर्नुहोस् त, आजभन्दा 2600 वर्ष अगाडि बुद्धले लेखेको कुरा, बुद्धले सोचेको कुरा आजको समाजमा पनि ठिक्क चलिरहेको छ। 2600 वर्ष पहिलाको कुरा सोच्न सक्ने बुद्ध जन्मिएको देशको नेपालको तपाईँ हामी नागरिक आज संसारको सबैभन्दा कमजोर बौद्धिक क्षमता भएको क्याटेगोरीमा कसले पार्यो त भन्दा यही शासकले पार्यो होइन र? यस कारणले गर्दाखेरि अब सबै कुरा छोड्नुपर्ने बेला आछ। अब समय छँदै तपाईँ हामीले विचार पुऱ्याएर, विवेक पुऱ्याएर, अघि नै पूर्वको साथीहरूले धेरै कुरा बताउनु भएको छ। तपाईँलाई कता चर्को लाग्यो होला, यो त फेरि चर्कै हुन्छ। औषधि त जहिले पनि चर्को हुन्छ होइन? जहिले पनि तपाईँलाई ज्वरो आयो भने सिटामोल खानु तितो हुन्छ, मिठो भएर त खाने भने नि त। अब तितो हुँदा चाहिँ म त खान्न छ्या भनेर फालिदियो भने त जरुरी थलिनुपर्छ, फेरि बेडमा सुत्नुपर्छ, ठिक भएन त तितै खानु पऱ्यो नि त। यस कारणले गर्दाखेरि उहाँले राखेको कुरा अलिकति चर्को हिसाबले, अलिकति खतरा हिसाबले जस्तो लाग्यो होला। तर अन्तिममा गएर त्यसको उद्देश्य भनेको हामीलाई चाहिँ यो आफ्नै देशभित्र मालिक बनाउने एउटा उद्देश्य भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँ हामीले समय छँदै बुझ्नु पर्यो, सुन्नु पर्यो। र निर्वाचनको विषयमा अघि पूर्वका साथीहरूले राखिहाल्नुभयो कि निर्वाचन भर्खरै सम्पन्न भएर गयो, तर देशको निर्वाचन हो हेर्नुहोस् कहिले हुन्छ थाहा हुँदैन यो। किनकि बाहुन क्षेत्रीले चलाएको देश हो यो। बाहुन क्षेत्रीले चलाएको देश यो कसैले पनि यो चाहिँ के भन्छ यसको विषयमा विश्लेषणै गर्न सक्दैन। कहिले के गर्छ, कहिले कसो गर्छ होइन। हिजो चाहिँ पुसको 9 गतेसम्म चाहिँ शेरबहादुर देउवा जिन्दाबाद भनिरहेको मान्छे प्रचण्ड, केपी ओलीले मेरो खुट्टा ढोगेर ल चाहिँ प्रचण्डजी तपाईँले प्रधानमन्त्री खाइदिनु पऱ्यो भने मेरो खुट्टा ढोग्न आयो भने पनि म प्रधानमन्त्री खान्न, रेकर्ड गरेर राख्नुहोस् भनेको 11 गते आफै थियो केपी ओलीको खुट्टा ढोकेर ल केपीजी मलाई दिनु पऱ्यो भनेर खुट्टा ढोग्नु पुग्यो त्यहाँनिर। यिनीहरू त के गर्छन्, सत्ता र शक्तिको निमित्त बाहुनछेत्री यति झगडा गर्छन्, यिनीहरू ठेगानै हुँदैन। अनि केपी ओलीले पनि एकचोटि चाहिँ उसले गाली गरेको थियो नि त प्रचण्डलाई चाहिँ, प्रचण्डले केपी ओलीलाई केही समय म पनि बाँसोको सङ्गत गर्न पुगेर बाँसो जस्तो भएको छु म पनि भन्दै उसले उताबाट चाहिँ जवाब फर्कायो फेरि केपी ओलीले।
होइन। यो त बाँदरे प्रवृत्ति हुने मान्छेहरू हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले कति बेला के गर्छन् भन्ने कुरा थाहा हुँदैन। हेर्नुहोस्, यसको निमित्त अब यो देशलाई सबल बनाउनको निमित्त, यो देशलाई बचाउनको निमित्त, बचाएर यो देशलाई बनाउनको निमित्त चाहिँ अब यही देशको मालिक तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ समयमा हामीले आफ्नो स्वामित्व लिनुपर्ने बेला आएको छ। र अस्ति 2079 मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनमा हामीले पाएको भोटले अथवा मङ्गोलिया सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँहरूले हाल्नुभएको भोटले यो सङ्गठनलाई चाहिँ अहिले तपाईँहरूले कहाँ पुऱ्याउनु भयो त भन्दा मैले तपाईँलाई भनिहालेँ। कति मान्छेलाई हामीले हालेको भोट मङ्गोललाई हालेको खेर गयो भन्ने लाग्यो होला, खेर गएन। तपाईँहरूले हालेको भोटले काम गर्दै गयो। काम के गर्यो त भन्दा एउटा काम चाहिँ अक्टोपसको 8वटा मुख चाहिँ एक्टिभ भयो, सक्यो, अब छैन, 9 मुख नहुने गरेर मुख सकिने गरेर काम गर्न थाले। एउटा उनीहरू त्यहाँनिर कमजोर भयो। दोस्रो कुरा भनेको यो 49 र 64 हजार भोटले चाहिँ अब बाहुन छेत्रीले सजिलोसँग नेपाललाई चाहिँ बेच्न सक्दैनन्। यिनीहरूले यो बचाउनको निमित्त, यो देशलाई चाहिँ संरक्षण गर्नको निमित्त यो सङ्गठनको तर्फबाट पनि कुखुराको भालेमा यति हजार भोट पाएको छ। भोलि देश तलमाथि गऱ्यो भने यो एमएनओलाई चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्ने जनताहरूले हामीलाई छोड्दैनन् कि मतदाताले हामीलाई छोड्दैनन् भन्ने कुरा चाहिँ उनीहरूलाई ढुक्कसँग थाहा छ। यस कारणले गर्दाखेरि अस्तिको निर्वाचनबाट हामीले पाएको भोटले एउटा यो देश बेच्न नदिने गरेर देश बचाउने भोट आयो। दोस्रो कुरा चाहिँ हामीलाई सधैँभरि षड्यन्त्र गरेर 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 तपाईँ हामीलाई खतम बनाउन खोज्ने मान्छेहरूको चाहिँ सबै मुख एक्टिभ भएर अब षड्यन्त्र गर्ने अर्को मुख नरहने गरेर उनीहरू सञ्चालित भएर गए। अबको अर्को निर्वाचन भनेको पूर्ण रूपमा तपाईँ हामीले चाहिँ यो निर्वाचन प्रक्रिया मार्फत हामी चुनाव जितेर सत्तामा पुगेर अधिकारको निमित्त लड्ने ठाउँमा पुग्छौँ। तर त्यसको निमित्त एउटै कुरा चाहिँ अब के हो भन्दा हामी देशभरिको सबै नागरिकहरूले के बुझ्नु पर्यो, देशभरिको आम मङ्गोल दाजुभाइ दिदीबहिनीले चाहिँ के बुझ्नु पर्यो भन्दा हामीले चाहिँ त्यो मसिनो समस्याहरू उसले त त्यो समस्या त उसले त त्यहाँनिर त सिर्जना गरिरहेको छ। कहिले लिपि लेक, लिम्पियाधुरा, कालापानी भन्छ होइन, कहिले एमसिसी भन्छ, कहिले दुनियाँ कुरा भन्छ होइन, समाजमा थरी थरीको कुरा ल्याउँछ। कहिले काङ्ग्रेस भन्छ, कहिले कम्युनिस्ट भन्छ, कहिले वाम गठबन्धन भन्छ, कहिले वाम लोकतान्त्रिक गठबन्धन भन्छ। हामीलाई अल्मल्याउनको निमित्त थरी थरीको कुरा ल्याउँछ। तर हामी अब त्यतातिर नहेरिकन हामी चाहिँ हाम्रो स्पष्ट भिजन, हाम्रो स्पष्ट गन्तव्य छ, त्यो गन्तव्यलाई टार्गेट गरेर अगाडि बढ्नु पर्यो। यसको निमित्त के चाहियो त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले एउटै भाषामा अन्त्य गरिदिनु भएको छ कि पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स भनेपछि राजनैतिक शक्ति तपाईँ हाम्रो हातमा नआएसम्म तपाईँ हामीले देखेको हरेक समस्याहरू तपाईँ एक्लैको पहलले त्यो समाधान कहिल्यै सम्भव छैन। उदाहरणको निमित्त नेपालको लोड सेडिङको कुरा हेरौँ न। लोड सेडिङको निमित्त एकजना कर्मचारी पुगेर एक समयको निमित्त लोड सेडिङ पूर्ण रूपमा हटेर गएको। त्यति बेला उसले उद्घोष पनि के गर्यो भने लोड सेडिङ गरे देशै बनाउन सकिने रहेछ भन्ने भयो। अब सँगसँगै उसले चाहिँ डिजल पेट्रोललाई चाहिँ नेपालबाट चाहिँ यसलाई चाहिँ के गर्ने भन्दा विस्थापित गरेर नेपालमा चाहिँ विद्युतीय सवारी साधनहरू, विद्युतीय गाडी, विद्युतीय मोटरसाइकलको चाहिँ एउटा परिकल्पना गरेर देशमा डिजल पेट्रोल चाहिँ घटाउँदै लिएर जाने, विद्युतीय सवारी साधन बढाउँदै लिएर जाने भनेर विभिन्न किसिमको आइडियाहरू दिन थालेको थियो। तर उसले नै अन्तिममा गएर चाहिँ के बुझेछ भन्दा यो चाहिँ राजनीतिक शक्तिले गर्ने काम रहेछ, यो त मैले त सल्लाह मात्रै दिने मान्छे रहेछु नि त, मैले गरेर त नहुने रहेछ यो भन्ने बुझेर ऊ पनि थचिनु परेको छ। यस कारणले गर्दाखेरि हामीले देखेको हरेक समस्याहरूको एउटा मात्रै समस्याको समाधान त हामी बसरी मिलेर बहस गरेर छलफल गरेर निकालौँला। तर फेरि यतापट्टि हामीले टाल्दै अर्कोपट्टि पल पारिदिन्छ, उतापट्टिको टाल्दा फेरि अर्कोपट्टि पल पारिदिन्छ। यो सबैको चाहिँ यो पलहरू टाल्ने र यिनीहरूले पलै पार्न नदिने बनाउनलाई चाहिँ के हुनुपर्छ भन्दा एकचोटि त्यो फेरि हाम्रो अनुहारको मान्छे मात्रै पुगेर हुँदैन। फेरि विचारमा चाहिँ के हुनु पर्यो भन्दाखेरि यो मङ्गोलवाद दर्शन विचारमा हुनु पर्यो। कुखुराको भाले चुनाव चिन्ह लिएर मैदानमा आउनु पर्यो। किनकि मैले अस्ति कार्यक्रम पनि भनेको छु, कुखुराको भाले चुनाव चिन्ह लिएर मैदानमा आउनु पर्यो। गोपाल गुरुङले सिकाउनु भएको संस्कार अनुसार काम गर्न पुग्ने हाम्रै अनुहारको व्यक्ति त्यो ठाउँमा नपुगेसम्म, राजनैतिक रूपमा त्यो हामीले त्यो शक्ति प्राप्त नगरेसम्म यो देशको परिवर्तन हुनेवाला पनि छैन। हामीले योभन्दा सुखशैल पाउनेवाला पनि छैन। हेर्नुहोस्, 2074 सालको चुनावमा मैले सधैँ भन्ने गरेको छु, 2074 सालको चुनावमा नेपालको निर्वाचन हुँदै गर्ने बेलामा चाहिँ नेताहरूले जनताको घर दैलोमा गएर भोट माग्ने बेलामा हामी प्रत्येक नेपालीहरूको टाउकोमा 23,500 ऋण थियो त्यति बेला 74 सालमा। त्यसको ठिक 5 वर्षपछि यसपालि 2079 सालको निर्वाचनमा हाम्रो टाउकोमा भएको त्यो 23,000 ऋण चाहिँ कहाँ पुगेछ त भन्दा त्यो त घट्नु पर्ने हो नि त, देश बन्नको निमित्त त होइन र। एउटा घर बनिनको निमित्त 10,000 ऋण गरेको मान्छेले त्यसको अर्को वर्ष हाम्रो चाहिँ यसपालि चाहिँ साह्रै उन्नति भयो भन्नलाई त 10,000 ऋण घटाएर उसले घट्यो भने 5,000 बनाउनु पर्छ नि त। तर 10,000बाट ऋण बढाएर ऋण चाहिँ 1 लाख पुगेको छ, घर चाहिँ राम्रो बनाए भनेर ऊ त घाटामा छ नि त, होइन र। उदाहरणको निमित्त यसपालिको वर्ष उसको घर चाहिँ छाप्रो छ, टिनले मात्रै छाएको घर छ, उसलाई ऋण 10,000 लागेको छ। तर उसको घर टिनकै छानो होस्
ऋण चाहिँ 10,000बाट घटाएर 5,000मा ल्यायो भने पो उसको उन्नति हो त त्यहाँनिर। अनि उसले घर चाहिँ टिन हटाएर त्यहाँनिर चाहिँ ढलान गरेर छत हालेको छ। ऋण चाहिँ 10,000बाट बढेर 1 लाख पुग्यो भने त उसको उन्नति होइन, त्यहाँ त दुर्गति छ। उसको त्यहाँनिर चाहिँ के भन्छ प्रगति होइन, उन्नति प्रगति होइन, दुर्गति देखेर बर्बादीतिर चाहिँ गइरहेको छ नि त होइन र। त्यही हिसाबले 74 सालमा 23,500 ऋण थियो तपाईँ हाम्रो टाउकोमा। त्यो 23,500 कमसेकम पनि धेरै घटाउन नसके पनि 3,500 घटाएर 20,000 बाँकी राखे भए पो प्रगति भन्न सकिन्थ्यो, मान्न सकिन्थ्यो नि त। तर 23,500बाट 5 वर्षको अन्तरालमा 40,000 बढाएर 63,000 हाम्रो टाउकोमा ऋण थियो अस्ति चुनावमा भोट माग्न आउने बेला। यो त देश त दुर्गतितिरै गइरहेको छ नि त। अब यो 79 सालको चुनावमा नि फेरि तिनै मान्छेलाई हाम्रो मान्छेले भोट दिएर चुनाव जिताएर पठाए। पार्टीको नाम अलग होला। 74 सालमा एमाले जित्यो, यसपालि काङ्ग्रेस जित्यो होला। तर एमाले भए पनि काङ्ग्रेस भए पनि आखिर उहाँ गएर गर्ने त एउटै त हो नि तिनीहरूले, होइन र। यस कारणले गर्दाखेरि अबको यो 5 वर्षको समयावधिभित्र पनि देश बनिन्छ। हामीले आफ्नै देशमा रोजगार पाउँछौँ, विदेशिनु पर्दैन, अर्काको देशमा गएर 45-50 डिग्रीको तापक्रममा हामी काम गर्नु पर्दैन भन्ने कुरा चाहिँ हाम्रो मानसबाट हटाउनु भएन। हेर्नुहोस्, किनकि यो त अझै हामीले दुःख पाउँछौँ। किन दुःख पाउँछौँ त भन्दा हाम्रो देश नेपाल चाहिँ आज आफ्नै मालिकको हातबाट यो देश सञ्चालन भएको अवस्था छैन। यो चाहिँ हाम्रो देशमा शरण माग्न आएका शरणार्थीहरूले आज हाम्रो देशलाई सञ्चालन गरिराखेका छ। अनि उसले त उसैको समुदायको अधिकारको निमित्त मात्रै काम गर्छ, हाम्रो निमित्त त काम त गरिदिँदैन। यसो हुँदाखेरि चाहिँ अबको 5 वर्षमा हामीले दुःख त पाउँछौँ। तर त्यो दुःख पाइसके पछाडि त्यसपछिको सुख पाउनको निमित्त हामीले के गर्नु पर्यो त भन्दा निर्वाचनको बेलामा मात्रै होइन, हरेक समयमा हाम्रो मन मस्तिष्क होइन मुटुभित्र चाहिँ हामीले के राख्नु पर्यो भन्दा यो मङ्गलवाद दर्शन, डाक्टर गोपाल गुरुङज्यूको विचार, एमएनओको कुरा, चुनाव चिन्ह कुखुराको भाले, यसलाई चाहिँ हाम्रो मस्तिष्कमा घुसाइराख्नु पर्यो। आज त तपाईँ हाम्रो मानसिकतामा के छ भन्दा चुनाव आयो भन्ने बित्तिकै है यसपालि त सूर्य भन्छ। अनि सूर्यको एजेन्डा के हो भने थाहा छैन। फेरि एजेन्डै थाहा नभए उसले सूर्य भन्छ। गाउँमा गएर मलाई सोध्यो भोट केमा बुवा अथवा भोट केमा दाइ दिदी भनेर सोध्यो भने रुखमा भन्छ। रुखले के गर्छ भने त्यो त मलाई थाहा छैन भन्छ। भोट केमा भन्दा हँसियाउबाट भन्छ, विचार के हो थाहा छैन। तर अब हामीले चाहिँ के थाहा पाउनु पर्यो भन्दा यसको विचार पनि थाहा पाउनु पर्यो, चुनाव चिन्ह पनि कुखुराको भाले भने आजैबाट सेट गर्नु पर्यो। हेर्नुहोस्, नत्र भने हामीलाई अल्मो ल्याउने रहेछ। चुनावमा भोट हाल्ने दिनमा त्यति बेला त 2-4 वटा अघि मैले भनिहालेँ नि त, बाघको अगाडि घाँस र शिकार भयो जस्तै, घाँस रोजौँ कि शिकार रोजौँ भने जस्तै। अब बुद्धिमान बाघ भयो भने त उसले त शिकारै रोज्छ, तर मूर्ख भयो भने चाहिँ उसले घाँस रोज्छ। अनि हाम्रो अगाडि पनि के पर्छ भन्दा चुनावमा भोट हाल्न जाने दिनमा चुनाव चिन्ह कुखुराको भाले पनि त्यहाँ देख्नुहुन्छ तपाईँले भोट हाल्ने ठाउँ। यतापट्टि कुखुराको भाले छ, यतापट्टि रुख छ, सूर्य छ, हँसियाउबाट छ। अनि तपाईँले त्यहाँ गुण सम्झिनुहुन्छ। यो भालेले मलाई के दियो भन्दा भालेले त मलाई भाषण मात्रै दियो, सूर्यले मलाई के दियो भन्दा 500 पैसा दिएछ, रुखले मलाई के दियो भन्दा ठेकापट्टा दिएछ, हँसियाउटाले मलाई के दियो भन्दा मेरो छोराछोरीलाई चाहिँ जागिर लगाइदिएछ भनेपछि अरू यही पो हो भने त्यता ठोकिदिन्छ अनि बर्बाद हुन्छ। 5 वर्ष रोएको रोइ कराएको कराइ हुन्छ हामी। यस कारणले आजैबाट अब हाम्रो मानसिकतामा के राख्नु पर्यो भन्दा यो चाहिँ हाम्रो वर्तमान समय चल्नको निमित्त जसले जेसुकै दिए पनि हाम्रो भविष्य र आउने भावी सन्ततिको भविष्य पनि जोडिएको कारणले गर्दाखेरि चुनाव चिन्ह कुखुराको भाले भनेर हाम्रो मानसिकतामा सेट गर्ने र यसको विचार पनि फेरि हामीले बुझ्नु पर्यो। कसैले तपाईँलाई चाहिँ भोट कहाँ भन्दा कुखुराको भालेमा। कुखुराको भालेको चाहिँ एजेन्डा के हो भन्दा हामी यो देशको मूलवासी मङ्गोललाई आफ्नै देशमा दास बनाएको रहेछ, मालिक बनाउने अभियान हो। कम त्यति त जवाफ दिन सक्ने भनेर बस्नु पर्यो नि त, होइन र। त्यो बनेको दिनमा हेर्नुहोस् एमाले माओवादी काङ्ग्रेसको अरबौँ करोडौँ खरबौँ पैसाले पनि पटक्कै काम गर्दैन। अघि मैले भनिहालेँ 8वटा मुख चलिसक्यो, अब 9औं मुख छैन उनीहरूसँग। अबको अर्को निर्वाचनको निमित्त तपाईँ हामी तयार भएर जानुपर्छ र अब तपाईँहरूबाट विकल्पको रूपमा आयो नि त। अब घाँस कि शिकार भने जस्तै अब मालिक कि दास भन्ने कुरा आयो, होइन म दासै बन्छु भन्यो भने त के गर्ने र। हेर्नुहोस्, खाडलभित्रै छिरेर निकाल्छु भन्दा आफैलाई ताला तान्छ फेरि त्यहाँ। त्यो खाडलभित्र बसेर तान्ने कुरा त भएन त्यहाँ। हामी त माथि बसेर लु आउनुहोस् होइन यतापट्टि चाहिँ यस्तो ठाउँ छ भनेर देखाउने हो। यस कारणले गर्दाखेरि पनि अबको समय चाहिँ यो मङ्गोल नेसनलाइजेसनको समय आएको छ र देशको अहिलेको वर्तमान राजनीति तपाईँले देख्नुभयो भने कुनै कतै न कतैबाट जोडेर चाहिँ कहाँ पुगेछ भन्दा जसै गरी भए पनि उही बाहुनले उही छेत्रीले यो देशमा सत्ता र सरकार सञ्चालन गर्ने, हामीलाई कहिले पनि अधिकार नदिने, हामीलाई जहिले पनि दास बनाउने, हामीलाई जहिले पनि हेप्ने, हामीलाई जहिले पनि विवेकमा राख्ने उनीहरूको एउटा त्यो खालको चाहिँ एउटा सङ्कुचित सोच बोकेर बसेका शासकहरूको हातमा चाहिँ यो देशको सत्ता र शक्ति भएको कारणले गर्दाखेरि हामीले अधिकार पाउन सकेनौँ। विकासको नाममा जतिसुकै नारो लगाए पनि, भ्रष्टाचारको विरुद्धमा जतिसुकै नारो लगाए पनि यिनीहरूले भ्रष्टाचारको अन्त्य पनि गर्दैन। हेर्नुहोस्, देशको विकास पनि गर्दैनन्। यिनीहरूको नारा सुन्दाखेरि जो चर्को लाग्छ, तर अब उसलाई चाहिँ त्यो चर्को बोल्दाखेरि पनि संरक्षण चाहिँ कसले दिएको हुन्छ नि त्यही राज्यले दिइराखेको छ होइन। एउटा बाहुनले चाहिँ संरक्षण दिने, अर्को बाहुन विरोध गरे जस्तो गर्ने, अनि अर्को बाहुन भोट हाल्न ठिक पर्ने।
यसो भएर चाहिँ उनीहरू चाहिँ जहिले पनि तपाईँ हामीलाई झुक्क्याउने एउटा मेलो मात्रै बनिराख्छन्, उनीहरूले अरू केही पनि गर्दैनन्। यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँ हामीले पनि समय सधैँ यो वास्तविक कुरा बुझेर हाम्रो आफ्नै भविष्य र आउने भावी सन्ततिको पनि उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त यो मङ्गोलिया सनासनको विचार सिद्धान्त, यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको यो 4वटा विशेष महत्त्वपूर्ण पुस्तकहरू अघि हाम्रो पूर्ववक्ता साथीले बताउँदै हुनुहुन्थ्यो। उहाँले लेख्नुभएको नेपाली राजनीतिमा अधेका सच्चाइ, यही किताब लेखेकै कारणले गर्दा उहाँ भद्रगोल जेलमा पर्नु पर्यो। उहाँले लेख्नु भएको अर्को अस्तित्वको खोज मङ्गोलको र एमएनमा डक्टरेट पिएचडी भन्ने किताब छ। त्यही किताब लेखेको कारणले गर्दाखेरि 5 वर्ष चाहिँ डाक्टर गोपाल गुरुङज्यू भूमिगत जीवन जिउनु पर्यो। यो ऐतिहासिक पुस्तकहरूलाई चाहिँ अब आफ्नो घरमा यो चाहिँ 4वटा पुस्तक भनेको गोपाल गुरुङले लेख्नु भएको 4वटा पुस्तक भनेको चाहिँ हिन्दूहरूले वेदको रूपमा प्रयोग गरे जस्तै यो 4वटा पुस्तक चाहिँ हामीले घरबाट टुटाउनै हुँदैन। हेर्नुहोस्, तपाईँले घरमा चाहिँ विशेष गरी हामी मङ्गल समुदायको घरमा कि बुद्धको मूर्ति राख्छौँ कि भने हाम्रो कुल भनेर दुनियाँ कुरा पूजापाठ गर्छौँ नि, त्यसै गरेर यो पुस्तकलाई घरमा राखेर आफूले पढ्न नसके पनि आफ्नो छोराछोरी नातिपलातीहरूलाई यो कुरा आजबाट नै चाहिँ मङ्गोलहरूको प्रत्येक घरहरूलाई नै त्यहाँ चाहिँ एउटा चाहिँ विद्यालयको रूपमा अथवा मङ्गोलहरूको शिक्षा दिलाउने एउटा शिक्षालयको रूपमा हामीले सुरुवात गर्न सकेनौँ भने यो हाम्रो आउने सन्ततिले पनि म के थिएँ, के हुँ, मेरो पुर्खाले के गरे, म के हुनुपर्छ भन्ने कुराबाट हाम्रो मान्छे धेरै टाढा पुगिसकेको छ। यो कुरा बचाउनको निमित्त त्यो अभियान थाल्नुपर्ने बेला आइसकेको छ। यस कारणले गर्दाखेरि यहाँहरू सबैजना त्यतापट्टि ध्यान दिनुहोस् भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दी छ। यस कारणले गर्दाखेरि अब यो बोल्ने कुराहरू त हेर्नुहोस्, 450 वर्षको प्रत्यक्ष इतिहासमा हामी लुटिएका छौँ, यो सानसुने कुरा होइन। भन्दै गयो भने धेरै कुराहरू छन् यहाँनिर, तर मोटामोटी तपाईँ हामीले आजको दिनमा उभिँदै गर्दाखेरि बुझ्नुपर्ने एउटा सर्फेसली कुराहरू चाहिँ यिनै कुराहरू हुन् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै र विशेष गरी आज हामीले यो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका अथवा गाउँसभाको एउटा तदर्थ गाउँसभा गठन गर्ने एउटा चाहिँ अवसरमा हामी छौँ र एउटा सुनौलो चाहिँ तदर्थ गाउँसभा गठन कार्यक्रम अघि भर्खरै मात्र सम्पन्न भएको छ। अब यसले भोलिको दिनमा यो हेलम्बु गाउँपालिकालाई पनि समग्र मङ्गोलमय बनाउनको निमित्त अघि निर्वाचित हुनुभएको सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट पनि यहाँहरू सबैलाई चाहिँ अग्रिम सफलताको शुभकामना। तपाईँ हामी एउटै मैदानमा छौँ, यही मैदानभित्र बसेर हामी खेल्दैछौँ, यसको निमित्त तपाईँ हामी सबैजना नजिक छौँ, एकै ठाउँमा रहेर अगाडि बढ्ने कुराहरू छँदैछ। अन्य बाँकी भलाकुसारीहरू गर्दै जाउँला र विशेष गरी आजको यो हेलम्बु गाउँपालिकाको तदर्थ गाउँसभा गठन कार्यक्रमको अवसरमा तपाईँहरू सबैजनासँग भेटघाट गर्ने, आफ्नो परिचय बाँड्ने, आफ्नो तपाईँहरूसँग परिचित हुने र एउटा भावना साट्ने एउटा सुनौलो अवसर जुटाइदिनु भएकोमा यो कार्यक्रमको आयोजक सभा अथवा यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त एउटा सक्रिय भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सक्रिय साथीहरू चाहिँ जिल्ला सभा सिन्धुपाल्चोकको सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि अनेकौँ भेटघाटहरू हुन्छ नै विभिन्न माध्यमहरूबाट होइन। कहिले चाहिँ हामी भलाकुसारीको माध्यमबाट, कहिले कार्यक्रमको सिलसिलामा, कहिले अन्तर्क्रियात्मक कार्यक्रमको सिलसिलामा, कहिले प्रशिक्षण कार्यक्रमको सिलसिलामा विभिन्न माध्यमहरूबाट फेरि अरू बेला पनि तपाईँहरूसँग भेटघाट गर्ने र सङ्गठनको सिद्धान्त विचार वर्तमान राजनीतिमा नेपालमा घटेको घटना मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतमा र विश्व राजनीतिमा आइराखेको त्यो परिवर्तनको विषयहरूमा पनि अनौपचारिक रूपमा तपाईँहरूसँग भेटघाट गर्ने नै छु, गर्ने छौँ भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दीलाई मध्यनजर राख्दै फेरि पनि अन्तिममा एकचोटि आयोजक सभा र कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरूबाट अहिलेको निमित्त म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल। हाम्रो माझमा प्रमुख अतिथिको